program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशन आजबाट सुरु भएको छ। देशभरि नै केपी शर्मा ओलीमय भएको छ। एमालेको विधान अधिवेशनमा किन यस्तो भयो? यो विधान महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने होइन, विचारमा बहस गर्नुपर्ने। तर नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र केपी शर्मा ओलीमय भएको छ विधान अधिवेशन। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। एमालेको यो विधान महाधिवेशनको सन्देश के? यसले साँच्चीकै पार्टीलाई अब कहाँ पुर्याउँछ? नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भइसकेपछि जुन किसिमको प्रथम विधान महाधिवेशन भयो र यो विधान महाधिवेशन पछि नेपाल कम्युनिस्ट पार्टी एमाले अब कसरी अगाडि बढ्छ त? पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज जसरी राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र राजनीतिक प्रतिवेदनमा उहाँले अहिले पार्टीभित्र भएको अराजकताको बारेमा पनि स्पष्ट रूपमा आफ्नो दृष्टिकोण राख्नु भएको छ र आफ्नो सरकार गिराउन, सरकारबाट आफूलाई हटाउन प्रचण्ड र माधवकुमार नेपाल नै दोषी रहेको कुरा पनि उहाँले बताउनु भएको छ। र नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, त्यसपछि एमाले र माओवादी केन्द्रको कुरा गर्दाखेरि सबै इतिवृत्तान्त उहाँले अहिलेको अवस्थाको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गर्नुभएको छ र उहाँले राजनीतिक प्रतिवेदनमा नेपाली कङ्ग्रेस आफ्नो प्रतिस्पर्धी हुँदाहुँदै पनि प्रतिक्रियावादी शक्ति भएको पनि उहाँले निष्कर्ष निकाल्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रचण्डलाई उहाँले अवसरवादी व्यक्ति स्वार्थमा लागेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई तस नस पार्न खोजेको पनि उहाँले सङ्केत गर्नुभएको छ र प्रचण्डको पनि उहाँले कडा रूपमा आलोचना गर्नुभएको छ। र पार्टी अध्यक्ष केपी शर्मा ओलीले माधवकुमार नेपालमाथि पनि खनिनु भएको छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई छिन्नभिन्न पारेर नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व सरकारलाई आज विस्थापित गरेर शेरबहादुर देउबाको पुछार बन्नु भएको पनि उहाँले बताउनु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको यो विधान महाधिवेशनले साँच्चीकै पार्टीलाई पुरानै अवस्थामा फर्काउला त? उहाँले स्पष्ट रूपमा भन्नुभएको छ निर्वाचनपछि पहिलो शक्तिको रूपमा आउनेछ एमाले भनेर केपी शर्मा ओलीले बताइरहँदाखेरि त्यसका चुनौती, अप्ठ्यारा र सम्भावनाको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र भोलिबाट पार्टीभित्र व्यापक रूपमा समग्र रूपमा छलफल हुनेछ सङ्गठनको बारेमा, विधानको बारेमा, पार्टीको आगामी रणनीतिको बारेमा, केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनको बारेमा। अब सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टी एमालेतिर केन्द्रित भएको छ। केपी शर्मा ओलीले जसरी पार्टीलाई सी जिनपिङको पथमा अथवा चिनिया कम्युनिस्ट पार्टीको मोडलमा लान खोज्नु भएकै हो त, गेट हल र आज जसरी उद्घाटन भयो नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशन, त्यो हलको कुरा गर्दाखेरि केही फरकै छैन। सजी सजाउ, तडक भडक, तामझाम र प्रचारको शैली हेर्दाखेरि सी जिनपिङको मोडलमा केपी शर्मा ओली। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाले किन मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, उहाँ कहाँ चुकिरहनु भएको छ, उहाँले किन अहिलेको अवस्थामा गठबन्धनलाई मिलाउन सक्नु भएन र गठबन्धनका शीर्ष नेताले भनेका छन् मन्त्री परिषद विस्तार हाम्रो कारणले हलो अड्केको होइन, प्रधानमन्त्री शेरबहादुर देउवाले नचाहनु भएको हो भनेर स्पष्ट रूपमा आज प्रचण्डले खुलासा गर्नुभएको छ र भन्नुभएको छ सम्भवतः आइतबारसम्म मन्त्री परिषद विस्तार हुन सक्छ भनेर पनि उहाँले मलाई प्रतिक्रिया दिनुभएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। मन्त्रीमण्डल विस्तारमा कहाँ अड्क्यो हलो, मन्त्रालयको भागभण्डामा किन सहमति हुन सकेन, के कारणले
आज हामी विशेषमा खुलासा गर्दैछौँ। त्यसैले आज हामी देशको राजनीति विषयवस्तुमा नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसका नेताहरूको प्रतिक्रिया धमाधम आइरहेको छ। अहिलेको अवस्थामा पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई हाँक्न सक्नु भएन, अब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर उहाँहरू लागिरहँदाखेरि यतिखेर तनहुँमा पुगेर, आफ्नो जिल्लामा पुगेर, गिरिनगरमा पुगेर वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभएको छ अब हामी एकजना उम्मेदवार दिएर शेरबहादुर देउवालाई सभापतिबाट हराउँछौँ भनेर उहाँले सङ्कल्प गर्नुभएको छ र साझा उम्मेदवारी दिने घोषणा पनि उहाँले आज घोषणा गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। तर पार्टीभित्र यतिखेर धमाधम समीकरणहरू, गठबन्धनहरू परिवर्तन भइरहेका छन्, गुटहरू परिवर्तन भइरहेका छन् र शेरबहादुर देउवाले कृष्णप्रसाद सिटौलालाई आफ्नो गुटमा ल्याउनको लागि साँच्चै कति सफलता प्राप्त गर्नुहोला त, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। र आज हामी एमालेको विधान महाधिवेशनको बारेमा विशेषमा बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा केही समयको विश्रामपछि एमालेका उपाध्यक्ष डाक्टर भीम रावल आउँदै हुनुहुन्छ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रथम विधान महाधिवेशन आजबाट सुरु भयो। यो विधान महाधिवेशनमा केपी शर्मा ओलीको बाहेक अरू कसैको चर्चा पनि भएन, न विचारमा चर्चा छ, बहस छ, खालि नेतृत्वमा पनि केपी शर्मा ओलीमय भएको छ, फोटोहरू सबै सी जिनपिङ पथमा गएको हो एमाले। अब हामीले 9 राष्ट्रिय महाधिवेशनमा विधान अधिवेशनको परिकल्पना गर्दा यसले नीति निर्माण, विधान, हाम्रा कार्यक्रमहरूमा गहन छलफल गरेर राष्ट्रलाई एउटा निर्दिष्ट दिशातर्फ नेतृत्व दिन सकोस् भन्ने आशयले विधान महाधिवेशनको परिकल्पना गरेका हौँ। तर अहिले विभिन्न परिस्थितिले गर्दा हामीले जे परिकल्पना गरेका थियौँ, जुन उद्देश्यले विधान महाधिवेशनको बारेमा सोचेका थियौँ, अहिले कतिपय परिस्थिति म त्यो अनुकूल भइरहेको पाइरहेको छैन। होइन, केपी शर्मा ओलीको बारेमा नेपाली राजनीतिमा फेरि पनि चर्चा परिचर्चा सुरु भएको छ। उहाँको राजनीति प्रतिवेदन तपाईँलाई राम्रोसँग पढ्नु भएको छ। उहाँले माधवकुमार नेपाल लगायत धेरै नेताको आलोचना गर्नुभएको छ र भारतको, अमेरिकाको पनि उहाँले खुलेर आलोचना गर्नुभएको छ र यसपटक उहाँले चीनको प्रशंसा गर्नुभएको छ। किन अब एमाले चिनिया मोडलमा गएको हो? अब तपाईँलाई के लाग्छ? हामीले सुरुदेखि नै भनेका छौँ, कुनै पनि देशको राजनीति त्यो देशको आन्तरिक आवश्यकता, त्यहाँका जनताको चाहना अनुसार हुन्छ। यद्यपि हामी समाजमा समानता, न्याय सहित आफ्नो देशको सार्वभौमता, स्वाधीनता, अखण्डतालाई बलियो बनाउन चाहन्छौँ, पक्कै त्यो हो। तर कुनै देशको यान्त्रिक नक्कल गर्ने कुरा अहिलेको मार्क्सवादले हामीलाई स्वीकृति दिँदैन। त्यसकारण अब राजनीतिक प्रतिवेदनमा कुन शब्दावलीलाई तपाईँले कसरी हेर्नुभयो? अध्यक्षको भारतले नेपालमा नाकाबन्दी गर्यो भनेर उहाँले भन्नुभएको छ। भारतले राजनीतिक रूपमा चाहिँ नेपालमा आन्तरिक हस्तक्षेप गरेको छ भनेर उहाँले बताउनु भएको छ। अब चीनले चाहिँ ठुलो प्रगति गर्यो, उन्नति गर्यो। अब चीनको एजेन्डामा एमाले जानुपर्छ, अनि मात्र देशमा प्रगति हुन्छ, उन्नति हुन्छ, आर्थिक क्रान्ति हुन्छ र सी जिनपिङ जस्तै गरी आज एमालेलाई लिएर जानुपर्छ। उहाँको सोच, चिन्तन, तपाईँको विमति छ कि सहमति छ राजनीति प्रतिवेदनमा? संविधान निर्माण गर्दा भारतले नाकाबन्दी गरेको कुरा साँचो हो। तर हामी कुनै पनि देशको बारेमा कुरा गरिरहँदा नेपालको आफ्नो आवश्यकता, नेपालको स्वाधीनता, नेपालले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने, आफ्नो राजनीतिक व्यवस्थालाई देशको हित र जनताको भावनाको अगाडि बढाउने कुरामा हामी विश्वास गर्छौँ। यद्यपि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, मैले बारम्बार तपाईँको यो कार्यक्रममा भन्ने गरेको छु, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको आधारमा हामी अगाडि बढाउँछौँ भन्ने कुरामा हामी दृढ छौँ। अब यसमा उहाँले त्यो जुन राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, त्यसका कतिपय पक्षमा छलफल होला, विवेचना होला र त्यसपछि यदि थपघट गर्नुपर्ने कुरा छन् भने थपघट होला। तर विदेश नीतिमा एमाले एकरूपता देखिन। चीनलाई हेर्ने दृष्टिकोणमा केपी शर्मा ओली निकट हुनुभयो, भारत र अमेरिकालाई हेर्ने दृष्टिकोणमा टाढा हुनुभएको छ। हामी तपाईँहरूको छ नि पार्टीको पनि नीति हुन्छ एउटा विदेश नीति आन्तरिक रूपमा, अब परिवर्तन भएको हो। म जहिलेदेखि कम्युनिस्ट पार्टीमा लागेँ त्यो बेलादेखि नै हामीले 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको स्वतन्त्र परराष्ट्र नीति, आफ्नो राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति, नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र नेपाली जनताको स्वाभिमानलाई अक्षुण्ण राखेर अगाडि बढ्ने, म त त्यो कुरामा विश्वास गर्छु।
हामीले सुरुदेखि नै त्यो कुरामा विश्वास गरेका हौँ। यस अर्थमा हामीले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, समृद्धि, हितको कुरा गर्नुको अर्थ कुनै अमुक देशको पछि लागेको वा कुनै अमुक देशको विरोध गरेको ठहर्दैन। होइन, तपाईँले बारम्बार भन्ने गर्नुहुन्छ नेपालको विदेश नीति सन्तुलित हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ, पञ्चशीलको आधारमा हुनुपर्छ। तर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीति प्रतिवेदनमा त्यो कुरा त ल्याउनु भएन नि, त्यो कुरा त लेख्नु भएन नि। अब मैले त परराष्ट्र नीति यो सन्तुलन भन्ने शब्दभन्दा पनि हामी निश्चित अघि जुन मैले भने त्यो मापदण्डको आधारमा हामीले हाम्रो परराष्ट्र नीतिलाई सञ्चालन गर्नुपर्छ र हामीले जहिले पनि गलत कुरा, विश्वलाई अप्ठ्यारोमा पार्ने कुरा, जनतामाथि दमन गर्ने कुराको कहिले पनि हामी समर्थन गर्न सक्दैनौँ सन्तुलनको नाममा। या हाम्रो देशको आन्तरिक मामिलामा यदि कसैले हस्तक्षेप गर्यो भने सन्तुलनको नाममा चुप लागेर बस्ने कुरा पनि आउँदैन। त्यसकारण जसरी अरू देशले आफ्नो देशको लागि, आफ्नो राष्ट्रिय हितको लागि काम गर्छ, नेपालीहरूले पनि त्यो गर्ने अधिकार पाउँछन्। र जहाँसम्म तपाईँले राजनीतिक प्रतिवेदनमा उल्लेखित कतिपय शब्दावली वाक्यको कुरा गर्नुभयो, तपाईँहरू जस्तो पत्रकार साथीहरूले विवेचना गर्नु। तपाईँले त अध्ययन गर्नुपर्छ नि त डाक्टर भीम रावल, नेपालको आन्तरिक मामिलामा भारतले हस्तक्षेप गरेको छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ? विगतमा संविधान निर्माण गर्ने बेलामा हस्तक्षेपकारी भूमिका थियो भारतको भनेर विगतमा नेपालको संविधान निर्माण गर्ने बेलामा भारतीय नाकाबन्दी भएको कुरा सबलाई थाहा छ। र आज त्यसमा तपाईँ केपी शर्मा ओलीकै पक्षमा हुनुहुन्छ, म उहाँको विचारको पक्षमा हुनुहुन्छ एमालेभित्र? कुन पक्ष विपक्ष भन्दा पनि जे यथार्थ हो त्यो कुरालाई विश्लेषण गरौँ। आज पनि लिपुले, कालापानी, लिम्पियाधुरामा भारतीय अतिक्रमण छ, यो साँचो कुरा हो। यी कुराहरू हटाएर भारत र नेपालको बिचमा पनि सुमधुर सम्बन्ध हुनुपर्छ र 1950 को सन्धिका जुन असमान प्रावधानहरू छन् त्यो 1950 को सन्धि त्यसै कारण नेपाली जनताले आरम्भदेखि नै असमान छ भन्दै आएका छन्। त्यसकारण कुनै पनि देशसँग सम्बन्ध राम्रो हुनुको लागि यस्ता कुराहरू हट्यो भने त भारतसँग कुनै अर्को समस्या गर्नुपर्ने या भारतसँग सुमधुर सम्बन्ध कायम गर्नु नपर्ने कुनै कारण पनि हुँदैन। तर उहाँले अमेरिकालाई हेर्ने दृष्टिकोण पनि स्पष्ट रूपमा राजनीतिक प्रतिवेदनमा उल्लेख गर्नुभएको छ र इन्डो पेसिफिक अन्तर्गत नेपाललाई लिएर जाने, सैन्य गठबन्धनलाई लिएर जाने अमेरिकाको रणनीति छ भनेर सङ्केत गर्नुभएको छ। त्यो कुरा तपाईँले हेर्नुभयो? मैले त्यो पढेँ। म तपाईँलाई सुरुदेखि नै भन्दैछु, मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको जुन सम्झौता छ नेपालको, त्यो सम्झौताले हिन्द प्रशान्त रणनीतितर्फ नेपाललाई लैजान्छ। हाम्रो स्वाधीनता विपरीतका कैयौँ प्रावधानहरू त्यहाँ छन्। हाम्रो आफ्नो बारेमा आफै निर्णय गर्न पाउने जुन हाम्रो हक हो त्यसलाई आघात पुर्याउने प्रावधान त्यहाँ छन्। म त सुरुदेखि भन्दै आएको छु। यदि उहाँले आज जसरी राजनीतिक प्रतिवेदन लेख्नु भएको छ, तपाईँको विचार त्यहाँ प्रतिनिधित्व भयो? होइन, मेरो विचार प्रतिनिधित्व कति भएको छ कति भएको छैन त्यो त जब यसले अन्तिम निर्णय होला म त्यसपछि भनौँला। तर अमेरिकासँग पनि हेर्नुहोस्, कूटनीतिक रूपमा समानताको आधारमा, पारस्परिक हितको आधारमा नेपालको राष्ट्रिय हित, नेपालको स्वाधीनता, नेपालको स्वतन्त्र परराष्ट्र नीतिमा आँच नआउने गरी राम्रो सम्बन्ध होस् भन्ने हाम्रो स्पष्ट धारणा छ। तर मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौता म दोहोऱ्याएर भन्न चाहन्छु नेपालको राष्ट्रिय हित विपरीत छ। र अहिले कतिपय मानिसहरूले के भन्ने गरेका छन् भने संकल्प प्रस्ताव जनताको लागि यो आर्थिक सम्पन्न नेपाल बनाउनको लागि यो एमसीसी भनेको मलाई हाँसो उठ्छ यसो कुरा गर्दा। नेपालको अहिले महालेखा परीक्षकको प्रतिवेदन पढ्नुहोस्, अनि 6-7 अरब रुपियाँ खर्च गरेर नेपालले आफ्नो प्रसारण लाइन किन बनाउँदैन? अहिले केही मानिसहरू के भन्न लाग्छन् भने सङ्कल्प प्रस्ताव पारित गरेर यसलाई अगाडि बढाउनुपर्छ। म महाकाली सन्धिको सम्झना दिलाउँछु तपाईँको लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली जनतालाई। त्यति बेला पनि केही मानिसहरूले यो सङ्कल्प प्रस्ताव पारित भएपछि त महाकाली सन्धि गर्दाखेरि पनि नेपालको हितको संरक्षण हुन्छ भनेका थिए। के भयो त आज 25 वर्ष नागिसक्दाखेरि पनि कहाँ छ त्यो महाकाली सन्धि? कहाँ छ नेपालको हित? कहाँ छ? अनि आज हाम्रो लिम्पियाधुरा, लिम्पिया, कालापानी त्यस्तै गरेर अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग एमसीसँग भएको सम्झौतामा पनि कतिपय मानिसहरू अब प्रतिनिधि सभाबाट सङ्कल्प प्रस्ताव पारित गर्नुपर्छ भने नेपाली जनतालाई फेरि पनि झुक्क्याउनु खोज्दैछ। कांग्रेसले भनिसक्यो एमसीसीको विकल्प हामीले खोज्नै हुँदैन, यसलाई पारित गराउनै पर्छ। अब त्यो देशको हितमा छ, विकासको लागि हो। र भीम रावलहरू भनेको विकास विरोधी हो, नेपालमा प्रगति नचाहने, अमेरिकाको विरोध गर्ने नेता हो। मलाई आश्चर्य लाग्छ एउटा कुनै देशको अनुदानको प्रशंसामा यस्तो तरिकाले चाहिँ कुरा गर्ने व्यक्तिहरूलाई राजनीतिक शब्दावलीमा दलाल प्रवृत्ति भनिन्छ। जहाँसम्म तपाईँले वर्तमान प्रधानमन्त्रीको कुरा गर्नुभयो, उहाँले त तत्कालीन आफ्ना मन्त्रीलाई अमेरिकामा पठाएर एउटा कर्मचारीसँग कूटनीतिक मर्यादासँग मिचेर हस्ताक्षर गराउने मान्छेले त हुनुपर्छ त भन्ने नै हुनु। डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री भइसक्यो, अमेरिका जानुभयो, उहाँले भन्नुभयो अमेरिका पुगेर एमसीसी कुनै पनि हालतमा परिवर्तन हुँदैन, संशोधन हुँदैन, यथास्थिति पारित गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घमा पनि एमसीसीकै विषय थियो त्यसो भए हाम्रा परराष्ट्र मन्त्रीको। उहाँले बोलेको कुरा तपाईँलाई थाहा छैन? यदि उहाँले त्यो संयुक्त राष्ट्रमा त्यस्तो बोल्नु भयो भने यही हो राष्ट्रघाती पाइला भनेको।
नेपालमा जब प्रतिनिधि सभामा कुनै सम्झौता अनुमोदन गर्ने कि नगर्ने नेपाली जनता यत्रो ठुलो बहसमा छन् अनि एउटा कुनै मन्त्रीले गएर त्यहाँ बोल्छन् भने यही हो गैर जिम्मेवारीपूर्ण देशप्रतिको अनुत्तरदायी दृष्टिकोण र व्यवहार भनेको त्यही हो। त्यसमा केपी शर्मा ओली युटर्न हुनुभएको छ। आजको राजनीति प्रतिवेदन तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने उहाँले विधान महाधिवेशन प्रस्तुत गर्नुभएको छ। त्यसमा रुसको उहाँले खुलेर प्रशंसा गर्नुभएको छ, चीनको प्रशंसा गर्नुभएको छ, अमेरिका र भारतको आलोचना गर्नुभएको छ। तपाईँहरू अब भारतलाई हेर्ने दृष्टिकोणमा पार्टीभित्र पनि आजको दिनमा केपी शर्मा ओलीकै लाइनमा जानुहुन्छ? म नेकपा एमालेको लाइन भन्छु। नेकपा एमालेको लाइन के हो भने 2006 सालदेखि अघि दोहोरिने भयो। होइन, जसरी एउटा स्वतन्त्र परराष्ट्र नीति नेपालले अवलम्बन गर्नुपर्छ भने हामीले नेपालको संविधानमा लेख्यौँ असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनुपर्छ, समानताको आधार हुनुपर्छ भन्यो। भारतसँग हाम्रो दुई देशको बिचमा प्रबुद्ध व्यक्ति समूहको गठन भयो, खै त्यसको प्रतिवेदन आजसम्म। त्यसकारण कुनै पनि दुई देशको बिचको सम्बन्ध अन्तर्राष्ट्रिय कूटनीतिका मान्यता अनुरूप हुनुपर्दछ र जसरी अरू देशले हाम्रो सार्वभौम सत्ता हाम्रो लागि प्यारो छ भनेर ठान्छन्, नेपाली जनताको लागि पनि आफ्नो सार्वभौमसत्ता प्यारो छ। यी कुराहरू चाहे हाम्रो पार्टी अध्यक्षले भन्नुहोस्, चाहे अरूले भन्नुहोस्, चाहे तपाईँले भन्नुहोस्, यदि यी कुराहरू भन्यो भने म जहाँ पनि आफ्नो विचार प्रतिबिम्बित भएको पाउँछु। होइन, तपाईँले हेर्नुभएको जस्तो राजनीति प्रतिवेदनमा माधवका नेपाल भनेको गद्दार हो, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकदम छेदविच्छेद पारे, एमालेलाई गद्दार भने लेखेको छैन है। तपाईँले राम्रोसँग हेर्नुहोस् है। केपी शर्मा ओलीको लाइन भनेको स्पष्ट रूपमा विगतदेखि आजसम्म माधवका नेपाललाई रायमाझी पथमा जानु भनेर भन्नुभएको छ नि त। अनि त्यो भनेको के हो त? होइन, अहिले अब विभिन्न दृष्टिकोणहरू जस्तो भन्नुहोस् न उहाँहरूले पनि आलोचना गर्नुभएको छ। म त के भन्छु भने प्रत्येक व्यक्तिका भनाइहरू व्यवहारबाट सिद्ध हुनुपर्छ र प्रत्येक व्यक्तिले जुन देशको नेतृत्व गर्छु वा म पार्टी खोल्छु या म सङ्गठनलाई हाँक्छु भन्ने जुन कुरा गर्छन् ती व्यक्तिहरूका ती भनाइहरू व्यवहारबाट प्रमाणित हुनुपर्छ, सिद्ध हुनुपर्छ र ती व्यक्तिहरूका ती भनाइले तदनुकूलको परिणाम ल्याउनुपर्छ। तब मात्र म त्यस्ता कुराहरूमा पत्यार लाग्छ मलाई। हेर्नुहोस्, त्यसो भए केपी शर्मा ओलीले जसै राजनीति प्रतिवेदनमा प्रचण्डलाई अवसरवादी भन्नुभएको छ, यो सरकार ढाल्ने भनेको योजनाकार कसको इसारामा, कसको चाहनामा सरकार ढल्यो? भीम रावल, माधवका नेपाल, प्रचण्ड। त्यो प्रतिवेदन भीम रावल लेखेको छ र भीम रावललाई त उहाँले इङ्गित गर्न खोज्नु भएको छ। पार्टीभित्रै अराजकता सिर्जना गर्ने तपाईँहरू हो भनेर भन्नुभएको छ। ईश्वर पोखरेलको प्रतिवेदन तपाईँले हेर्नुभयो, अध्ययन गर्नुभयो, महासचिवको? सुन्नुहोस्, त्यस्तो कुरा लेखिएको छैन। हामीले के भनेका छौँ भने बैठकमा विगतका 3-4 वर्षमा जे जस्ता घटनाहरू घटे यदि यसको वस्तुगत समीक्षा गर्ने हो भने गरौँ, निर्ममतापूर्वक गरौँ। मैले स्वयं भनेको थिएँ हामी प्रत्येक घटनाक्रमको तथ्य राखेर अगाडि कुरा गरौँ यदि बहस गर्ने हो भने। होइन भने अहिले हामी जब पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन खोजिरहेका छौँ भने नेपाली जनताको हित, नेपाल राष्ट्रको हितको लागि हामी सङ्गठनलाई बलियो बनाउन खोज्दैछौँ भने अहिले कतिपय विवादास्पद कुराहरू थाती राखेर हामी कुनै बेला जुन बेला हाम्रो स्थिति सामान्य हुन्छ त्यो बेला समीक्षा गरौँला हामीले भनेका छौँ। होइन, तपाईँले भन्नुभएको छ तर केपी शर्माले तपाईँहरूको कुरालाई टेर्नु भएको छैन। उहाँ आफ्नै अडान र नीतिमा तपाईँले भन्नुभएको जस्तो हाम्रो नाम उल्लेख गरेर कहाँ लेखेको छ र? होइन, उहाँले भन्नुभएको छ पार्टीभित्र अस्थिरता खोज्ने, देशमा अस्थिरता र अराजकता भने सरकार चल्न नदिने, आफ्नै पार्टीको नेतृत्व सरकार गिराउने को त भीम रावल हो नि। त्यो कुरा तपाईँले स्वीकार्नुहोस् न। आज केपी शर्मा ओलीको सङ्केत र इन्के तपाईँहरू माथि छ है। सुन्नुहोस्, गहिरो गरी राजनीतिक विश्लेषण गर्ने हो भने गत आम निर्वाचनबाट जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै 2/3 सरकार बनेको थियो, यो सरकार हटेर आज देशको स्थिति किन भयो भन्ने कुरामा गहिरो विश्लेषण गर्दा कतै अराजकता थियो, कतै राजनीतिक अस्थिर वातावरण बनाउने कामहरू भए भन्ने हो भने ती सबै व्यक्तिहरूमा बाँडिन सक्छ। त्यो सबैतिर होइन, हामीले अरू कारणले हटाएको होइन। प्रतिनिधि सभा जब विघटन भयो त्यो प्रतिनिधि सभा विघटनलाई हामीले रोक्न अवश्य खोजेका हौँ। तर एउटा कुरा, कुनै ठाउँमा यदि दस्तावेजमा हामीले अराजकता भयो भनेपछि त्यो अराजकताबाट त विभिन्न व्यक्तिबाट भएको हुनसक्छ नि। तर त्यसमा चाहिँ भीम रावलको हात छ, भूमिका छ। भीम रावलको नाउँ लेखेको छ र मैले तपाईँलाई अघि सोधेँ नि। फेरि केपी शर्माले बुझ्नु भएको छ त, उहाँको इसारा काफी छ। होइन, इसारा दिने हो भने जस्तो भन्नुहोस् न, यदि तपाईँले अराजकता भन्ने मतिर इसारा गरे हो भने त्यो अराजकता भने अरूतिर पनि त इसारा हुनसक्छ नि, सक्दैन? त्यसो भए राजनीतिक प्रतिवेदन तपाईँको असन्तुष्टि छैन? होइन, असन्तुष्टि भन्दा पनि कतिपय त्यहाँ उल्लेखित कुराहरूमा केन्द्रीय कमिटीमा मैले आफ्ना विचारहरू, मतहरू राखेको छु। अब यो विधान महाधिवेशनबाट त्यसले अन्तिम रूप कस्तो लिन्छ त्यसपछि थप कुरा तपाईँसँग आएर कुरा गरौँला नि। होइन,
केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि आफ्नै पार्टीको नेतृत्व सरकार गिराउनको लागि योजनाकार त तपाईँहरू हो नि त। त्यो कुरा चाहिँ उहाँले भन्नुभएको छ, विगतमा पनि भन्नुभएको छ, राजनीति प्रतिवेदन सङ्केत गर्नुभएको छ। त्यो कुरा आज तपाईँले स्वीकार्नुहोस् न। हेर्नुहोस् के हुन्छ भने कुनै पनि सरकार बन्ने भत्किने राजनीतिको निर्माण हुने विनिर्माण हुने वा परिवर्तन हुने कुरा विभिन्न पात्रका भूमिकाले विभिन्न समयमा भूमिका खेलेको हुन्छ। त्यो त हामीले यथार्थमा गएर कुन व्यक्तिको भूमिकाले कहाँनिर के घटना घट्यो निर्ममतापूर्वक त्यहाँ प्रवेश गर्नु पऱ्यो नि, तब मात्र हामी भन्न सक्छौँ। एकातर्फ कसैलाई चाहिँ औल्याएर यो समग्र राजनीति अहिलेको परिस्थिति किन यसरी उत्पन्न भयो भन्ने कुराको निष्कर्षमा पुग्न सकिँदैन। तर तपाईँको पार्टीको विधान महाधिवेशन भइरहँदाखेरि आज तपाईँहरूको अस्तित्व कहाँ छ एमालेभित्र, मलाई बताउनुहोस् त। यहाँ कुन व्यक्तिको अस्तित्व व्यक्तिगत रूपमा कहाँ छ भन्ने कुरा होइन। हामीले कसरी हेरेका छौँ भने यति लामो हजारौँ मानिसहरूको पसिनाबाट बनेको, धेरै मानिसहरूको योगदानबाट बनेको नेकपा एमाले यो संस्था बच्यो भने भोलि राष्ट्रको लागि काम गर्ने एउटा पार्टी बस्न सक्छ भन्ने दृष्टिकोणबाट हामी अहिले काम गरिरहेका छौँ। पार्टीलाई एकताबद्ध बनाउन खोजिरहेका छौँ। यो पार्टी भनेको कुनै व्यक्तिको हुँदैन, हेर्नुहोस्, यो व्यक्तिगत कम्पनी हुँदैन पार्टी भनेको। यसमा हजारौँ मानिसहरूको परिश्रम हुन्छ। तर सर्वैसर हुन्छ तपाईँको पार्टी, कुनै व्यक्ति जे भने त्यही हुन्छ, उहाँको नीति कार्यान्वयन भएको छ, उहाँको विचारलाई तपाईँले मान्नुभएको छ, आत्मसात गर्नुभएको छ। हाम्रो पार्टीको अहिलेको भर्खरै प्रस्तुत विधानको मसौदा हेर्नुभयो भने त्यहाँ जनवादी केन्द्रीयता, सामूहिक निर्णय का कुराहरू पनि त्यहाँ उल्लेखित छ। जनताको बहुदलीय जनवाद नै पार्टीको मूल नीति हुन्छ भनेर त्यहाँ लेखिएको छ। राजनीति प्रतिवेदनमा हेर्नु भएको छ राम्रोसँग। जनताको बहुदलीय जनवाद भनेको लोकतान्त्रिक अभ्यास पार्टीभित्र पनि गर्ने सिद्धान्तको नाम हो। त्यहाँ कुनै एकजना व्यक्तिले भनेपछि सबै कुरा हुन्छ भन्ने हो भने त जनताको बहुदलीय जनवादै हुँदैन। त्यसकारण अहिले हामीले हेरेको के छ भन्दाखेरि नेकपा एमाले संस्थालाई जोगाउन सकिन्छ कि आजको यो जुन राजनीतिक गन्जागोलको अवस्था छ, पार्टीहरू कमजोर हुने, बाह्य हस्तक्षेप बढ्ने अनि नेपाली जनता आफ्नो बारेमा आफै निर्णय गर्न पाउने कुराबाट वञ्चित हुने, त्यो कुराको विरुद्धमा लड्ने जुन पङ्क्ति छ नेकपा एमालेमा, त्यसलाई सुरक्षित गर्न सकिन्छ कि भन्ने आजको हाम्रो मुख्य उद्देश्य होइन। विधान महाधिवेशनको मैले कुरा गरिरहँदाखेरि डाक्टर भीम रावल तपाईँले पनि जनतालाई एकदम आश्वस्त पार्नुपर्छ क्या। एमाले पार्टीभित्र आज केपी शर्मा ओलीलाई चुनौती दिने कोही पनि देखिएन। तपाईँहरूको समूह निरीह भयो, अत्यन्त कमजोर भयो। कुनै व्यक्तिलाई चुनौती दिनुपर्ने या नदिनुपर्ने त्यस्तो व्यक्तिगत कुरा हुँदैन। कुरा के हुन्छ भने कुनै पनि व्यक्तिले जबसम्म कुरा ठिक गरिराखेको हुन्छ या देशको लागि जनताको लागि काम भइराखेको हुन्छ त्यति बेलासम्म कुनै पनि व्यक्तिले आफ्नो पदीय भूमिका निर्वाह गर्दा समर्थन गर्ने कुरा आउँछ। जब कुनै व्यक्ति विशेषका क्रियाकलापहरू राष्ट्र, जनता र स्वयं पार्टी एकताको विपरीत जान्छन् त्यति बेला कुनै पनि व्यक्तिको आलोचना गर्नुपर्ने हुन्छ, अझ विरोध गर्नुपर्ने पनि स्थिति आउँछ। त्यसकारण यहाँ कुनै व्यक्ति विशेषसँगको कुनै पूर्वाग्रह या विरोधको विषय मात्र होइन कि समग्रतामा राष्ट्रको हितलाई ध्यानमा राखेर जनताको हित, लोकतन्त्र, हाम्रो संविधान, हाम्रो आजको परिवेश, अन्तर्राष्ट्रिय स्थिति सम्पूर्ण कुरालाई ध्यानमा राखेर व्यक्तिका काम कारबाहीलाई लेखाजोखा गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, विरोध वा समर्थन गर्नुपर्छ। तर आज तपाईँहरू जसरी माधवका नेपाललाई छोडेर केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो, सहकार्य गर्नुभयो र आज पार्टीको विधान महाधिवेशन भइरहँदाखेरि केपी शर्मा ओली पार्टीमा सर्वशक्तिमान नेता बन्नुभयो। उहाँको विकल्प आज तपाईँले दिन पनि सक्नुहुन्न। एमालेका कार्यकर्ताहरूले पनि विकल्प खोजेका छैन। केपी शर्मा ओलीकै नेतृत्वमा अब एमाले अगाडि बढ्ने भयो 10औं महाधिवेशनपछि पनि। अनि तपाईँहरूको भूमिका भनेको अत्यन्त कमजोर भयो, किनभने कि त केपी शर्मा ओलीसँग तपाईँले सम्झौता गर्नुभयो, आत्मसमर्पण गर्नुभयो, कि त पार्टी छोड्नको लागि तपाईँहरूले खुलासा गर्नुपर्यो, हिम्मत गर्नुपर्यो। तपाईँहरू दुईवटा विकल्प छ नि डाक्टर भीम रावल। तपाईँले 3-4वटा कुरा सँगै भन्नुभयो। पहिलो कुरा, हामीले जो तपाईँ जुन माधवका नेपालजीको नाउँ लिनुभयो, हामीले कसैलाई छोडेका होइनौँ। हामी नेकपा एमालेमा दशकौँ काम गरेर, मैले यो नेकपा एमालेमा भूमिका निर्वाह गर्न थाक्नु यसको कोअर्डिनेसन केन्द्रको उकालदेखि गर्नुभयो भने झन्डै 50 वर्ष हुन थाल्यो। अनि म त यही पार्टीमा छु, कसलाई छोडेको भन्नुहुन्छ? होइन, म यही पार्टीमा छु, यहीँ छु, पहिलो कुरा। दोस्रो, तपाईँले विकल्पको कुरा गर्नुभयो। कुनै खास बेलामा खास व्यक्तिको भूमिका महत्त्वपूर्ण भएर आउन सक्छ या कुनै व्यक्ति विशेष त्यति बेला प्रभावकारी देखिन सक्छ। तर हेर्नुहोस्, यो संसारमा विकल्प रहित भन्ने कुरा केही पनि छैन। स्वयं ब्रह्माण्ड त विकल्प रहित छैन। तेस्रो कुरा, नेकपा एमालेका कार्यकर्ता के चाहन्छन्, भोलि के चाहलान् भन्ने कुरा राजनीतिक घटनाक्रमहरू अगाडि बढ्दै जाँदा, विकसित हुँदै जाँदा त्यो निर्किल हुँदै जाने कुरा हो। अहिले केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। निस्सन्देह नै पार्टी अध्यक्ष भएको कुनै पनि व्यक्ति जसरी त्यो पार्टीको सबभन्दा माथिल्लो नेतृत्वमा देखिन्छ, सम्पूर्ण कुरा निजले सञ्चालन गरेको देखिन्छ, उहाँले पनि त्यो गरेको देखिनु स्वाभाविकै हो। त्यो कुन आश्चर्यको कुरा भयो र? तर पार्टीको संरचनाको कुरा गर्दाखेरि पनि डाक्टर भीम रावल उपमहासचिव नरहने,
पोलिट ब्युरो नरहने, केपी शर्मा ओलीलाई सहयोग गर्नेहरू मात्र रहने त्यो टिममा हेर्नुहोस् त अब कस्तो अवस्था छ। ती कतिपय सङ्गठनात्मक धारणाहरूप्रति हाम्रो विमति छ। हामीले थाई कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा के भनेका छौँ भने नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट हामीले स्थापित गरेका कतिपय सङ्गठनात्मक प्रणाली छन्, ती प्रणालीहरूलाई अर्को महाधिवेशन नआउँदै भत्ताभुङ्ग पारेर अस्थिर राजनीतिक वातावरण पार्टीभित्र सिर्जना गर्न हुँदैन। अब त्यो भोलि भत्ताभुङ्ग भयो भने त त्यो भत्ताभुङ्ग भएको पार्टी विधानमा स्पष्टमा लेखिएको छ। तपाईँले भनेको चाहिँ यदि कुरा महासचिवहरू सबै हटाउने भनिएको छ। यदि तपाईँले भनेको जस्तै कुनै कुरा भत्ताभुङ्ग भयो भने त्यो भत्ताभुङ्ग हुने कुराको शिकार त सबै भन्छन् नि, त्यो कुनै एकजना व्यक्ति मात्र त्यसको शिकार पनि आलोचना गर्न सक्नु भएको हामीले गरेका छौँ। हामीले गर्न सक्नु भएको छैन। हामीले केन्द्रीय आत्मसमर्पण गरिसक्नु भएको छ। एकदमै हेर्नुहोस् राजनीतिमा अब हामीलाई बचाइदिनु, सुरक्षित राखिदिनु हाम्रो भविष्य भनेर तपाईँले भनिरहनु भएको छ। तपाईँको कुरालाई म सच्याउँछु। हामीले हिजोको अत्यन्त ठुलो निरङ्कुश व्यवस्थामा जेल र यात्रा खाँदा आत्मस्मरण गर्ने व्यक्ति आफ्ना राजनीतिक दृष्टिकोणहरू राष्ट्र र जनताप्रतिको आफ्नो दायित्वको बोधको कुरालाई त्यागेर कोही आत्मस्मरण गर्छ भने कटुला गर्न सक्नुहुन्छ तपाईँ? हामीले केन्द्रीय कमिटीको बैठकमा तपाईँलाई म जानकारी गराउँछु, थाई कमिटीको बैठकमा यी कतिपय सङ्गठनात्मक कुराहरूको हामीले आलोचना गरेका छौँ, ती गलत छन् भनेका छौँ। हामी यो महाधिवेशनमा पनि भन्छौँ, भोलि पनि भनिरहन्छौँ ती कुराहरू। होइन तपाईँहरू भनिरहनुहुन्छ, तर केपी शर्माले एक्सन गर्नुहुन्छ। मैले तपाईँलाई अघि नै भने देशभरिको कार्यकर्ता छ, तपाईँहरूसँग को छ आज? तपाईँले 3 वर्षको राजनीतिक परिवेश हेर्नुभयो भने तपाईँले सोच्दै नसोचेका परिवर्तन भए होइन? हामीले कल्पना नगरेका घटनाहरू घट्यो होइन? त्यसकारण तपाईँले एउटा कुनै समयमा यदि कुनै कुरा ठिक हुँदाहुँदै पनि त्यसलाई स्वीकार गरेन भने तपाईँलाई त पेलेर सिद्ध्यायो भने तपाईँलाई लाग्न सक्छ। तर ठिक कुरा, सत्य कुरा अन्तमा स्थापित भएर छोड्छ भन्ने कुरा पनि हाम्रो देशको राजनीतिक इतिहासबाट प्रमाणित छ, त्यो नबिर्सौँ न। आज केपी शर्मा ओलीको पोजिसन एमालेमा 9 महाधिवेशन पछिको कुरा गर्छु म। 10औं महाधिवेशनसम्म आइपुग्दाखेरि, मङ्सिरसम्म पुग्दाखेरि उहाँलाई चुनौती दिने मान्छे एकजना पनि पार्टीमा छैन। हेर्नुहोस् त, चुनौती भनेको विषयवस्तुमा व्यक्तिहरूले दिने हो। यदि कुनै कुरा गलत भयो भने तपाईँले 9 महाधिवेशनदेखि अहिलेसम्मको नेपालको राजनीति र खास गरी नेकपा एमाले र पहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको परिवेशको राजनीतिलाई हेर्नुभयो भने यसमा त धेरै उथलपुथल भएका छन् नि, धेरै घटना परिघटना घटेका छन् नि। यी घटना परिघटना उथलपुथलले अहिलेको स्थिति तपाईँले देखिएको जस्तो देखिएको छ र यो अझै स्थिर अवस्था होइन। यो बुझिराख्नुहोस्, यो कुनै पनि बेला धेरै अस्थिर भएर पनि जान सक्दछ यदि ढङ्ग पुर्याइएन भने। जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा सञ्चालन गर्न ढङ्ग नपुर्याउँदा के भयो त्यसका परिणामहरू। त्यसैले एउटा घटनाबाट, एउटा तत्कालको स्थितिबाट अनि भोलि सम्पूर्ण सत्य मेटिएर जान्छ। सबै मानिसहरू चुप लागेर बस्छन्, गलत कुरा भयो पनि हो भन्छन् भन्ने कसैले सोच्छ भने त्यो सोचाइ अत्यन्त गलत कुरा। गलत जमाना थियो केपी शर्मा ओलीको यति आलोचना हुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र। नेपाल कम्युनिस्ट पार्टी रहँदाखेरि प्रचण्डदेखि झलनाथ खनालदेखि माधव नेपाल सबैले आलोचना गर्थे, वामदेव गौतमदेखि। आज उहाँको विरोध गर्ने सबै बाहिरी, सबैले केपी शर्मा ओलीलाई छोडेर आफ्नै किसिमको बाटो लाग्नुभयो नि त। आज केपी शर्मा ओली मात्रै पार्टीमा किन बलियो भन्नुभयो त? त्यसैले मैले भन्ने गरेको छु सुरुदेखि नै, नेकपा एमाले भनेको सबैको साझा घर र हजारौँ हजारौँ मान्छेको योगदानबाट निर्माण भएको हुनाले यसरी छोडेर जानु हुँदैन थियो। यहाँभित्र गलत विचारको विरुद्ध लड्नु पर्थ्यो, यो पार्टीलाई बलियो बनाउनु पर्थ्यो भनेर भन्दै आएको छु एउटा कुरा। दोस्रो, तपाईँले जुन प्रतिस्पर्धाको कुरा गर्नुभयो, अब त्यो प्रतिस्पर्धा त कसले कुन बेला कसरी गर्नेछ भन्ने कुरा त त्यो प्रतिस्पर्धाको महाधिवेशन त आउँदैछ नि, त्यसको महाधिवेशन मक्सिरमा, त्यो बेला हेर्नुहोस् न। तर विधान महाधिवेशनले सन्देश दिइसक्यो केपी शर्मा ओलीलाई कसैले पनि चुनौती दिन सक्दैन तपाईँको पार्टीभित्र। आज तपाईँ खुलेर भन्नुहोस् न, म केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्छु महाधिवेशन भनेर भन्न सक्नुहुन्छ अध्यक्षमा? तपाईँ उम्मेदवारी दिन सक्नुहुन्छ? त्यो किसिमको हैसियत छ डाक्टर भीम रावलको? तपाईँले बडा हाँस उठ्दो कुरा गर्नुभयो। चुनौती भन्ने कुरा त पहिलो कुरा मैले अघि नै भने। होइन ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस्। कुनै विषयवस्तुमा यस मेरो कुरा सुन्नुहोस्। 10औं महाधिवेशनमा अध्यक्षको उम्मेदवार हुँ भनेर तपाईँ भन्न सक्नुहुन्छ? कुरा सुन्नुहोस् न, कुनै पनि विषयवस्तु मैले अघि नै भने दोहोरिने भयो, यो राष्ट्र जनता र सम्पूर्ण पार्टीको हितसँग सम्बद्ध भयो भने त्यति बेला निर्भीकताका साथ हामी जस्तो मान्छेले कुरा गर्दै आएका छौँ, गर्छौँ। पहिलो कुरा त्यो तपाईँ प्रश्न हुनुहोस् एउटा। दोस्रो, जहाँसम्म पदको कुरा छ, जिम्मेवारीको कुरा छ, पद र जिम्मेवारीको कुरामा खास स्थितिमा, खास परिवेशमा, खास स्थितिमा कुनै मान्छे पराजित पनि हुनसक्छ। हिजो केपी शर्मा ओली पनि पराजित हुनुभएको हो 8औं राष्ट्रिय महाधिवेशनबाट, तपाईँलाई सम्झना होला। त्यसैले अरू महाधिवेशनबाट अरू पनि पराजित भएका होलान्, हामी जितेर आएका पनि होला। त्यसकारण कुनै पनि व्यक्तिको कुनै पनि पदको लागि तपाईँको हैसियत छ भन्ने कुरा तपाईँले प्रश्न सोधेको मिलेन। तपाईँलाई मेरो अनुरोध छ एउटा पार्टीमा खुलासा गर्नुहोस्, म तपाईँलाई स्यालुट गर्न चाहन्छु। मैले तपाईँले गर्नुहोस् चुनौती, मैले कुनै पदको लागि त्यसमा दाबी गर्ने नगर्ने
म त्यसमा उठ्ने नउठ्ने भन्ने कुरा आम कार्यकर्ताको भावना, तत्कालीनको स्थिति, आवश्यकता, देशको आवश्यकता आदि विभिन्न कुराले निर्धारण गर्ने कुरा हो। तर एउटा पार्टीमा 50औं वर्ष काम गरिसकेका मान्छे तेरो हैसियत चाहिँ छैन भने सोधेको त मिलेन नि। अब 45 दिन बाँकी छ एमालेको महाधिवेशन, राष्ट्रिय महाधिवेशन हुनको लागि। तपाईँ भन्नुहोस् न त, म अध्यक्ष उम्मेदवार दिन्छु भनेर। अहिले हाम्रो पार्टीमा अध्यक्षको पदमा लड्न सक्ने, अध्यक्षको लागि योग्य भएकाहरूको हैसियत भएका दर्जनौं व्यक्तिहरू छन्। तपाईँले मलाई मात्र सोध्नु, एकजनाको नाम भन्नुहोस् त। तपाईँलाई आफै थाहा छ, मैले नाम भन्ने। तपाईँ भन्नुहोस् ल, तपाईँले दर्जनौंको नाम भन्नुहोस् त आज। हाम्रो थाई कमिटी, सुन्नुहोस्, हाम्रो थाई कमिटीमा मात्र होइन, केन्द्रीय कमिटीमा पनि यो पार्टीको अध्यक्षको लागि हैसियत भएका योग्यतम व्यक्तिहरू दर्जनौं छन्। दर्जनौं छन्। तर तपाईँ त्यो दर्जनौंमा पर्नुहुन्छ? तपाईँलाई कस्तो लाग्छ? ठ्याक्क भन्नुहोस् तपाईँ आज ल। तपाईँलाई कस्तो डाक्टर भीमराव, तपाईँलाई कस्तो लाग्छ? तपाईँ अध्यक्षको उम्मेदवार हो होइन? 10औं महाधिवेशन। म अहिले कुनै उम्मेदवारीको कुरा गरिराखेका छैन, तर तपाईँले जुन हैसियतको कुरा गर्नुभयो नि, जो व्यक्ति 9औं राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्ष पदमा सबभन्दा बढी मत ल्याएर आजसम्म यहाँ आइपुगेको छ र जसले राज्यका ती विभिन्न महत्त्वपूर्ण जिम्मेवारी वहन गरिसकेका छ, जसले आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका छ, अनि त्यो व्यक्तिको एउटा कुनै सङ्गठन चलाउने हैसियत छ कि छैन भन्ने प्रश्न मिलेन क्या तपाईँको? होइन, किन मिलेन? तपाईँ जस्तो एउटा बौद्धिक नेता आज एमालेमा छ नि, घटनाघाटको हुनुभयो। मेरो प्रश्न त्यहाँनिर हो, कसरी तपाईँको आज कसरी उपस्थिति म नेकपा एमालेमै छु, कसरी घाट्नु भए? तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तर तपाईँको कुरा पार्टी अध्यक्षले मान्नु भएन। होइन, कुनै बेला हेर्नुहोस्, कुनै बेला कस्तो हुन्छ भने राजनीतिक परिवेशमा कुनै बेला केपी शर्मा ओलीजी पनि अल्पमतमा हुनुहुन्थ्यो पार्टीमा, यो सम्झना। तर आज तपाईँ त त्यसकारण सुन्नुहोस्, त्यसकारण सुन्नुहोस्, त्यो के हुन्छ भने सङ्गठनमा कुनै व्यक्ति कहिले अल्पमतमा हुनसक्छ, कुनै व्यक्ति कहिले बहुमत हुनसक्छ, तर महत्त्वपूर्ण कुरा के हो भने त्यो पार्टी जोसुकै अल्पमतमा भए पनि बहुमतमा भए पनि विधिबाट चल्नुपर्छ, प्रणालीबाट चल्नुपर्छ र राष्ट्रहितलाई सर्वोपरि राखेर त्यसले न्यूनतम जनताप्रतिको दायित्वलाई पुरा गर्ने दिशा कहिले पनि छोड्नु हुँदैन। त्यो कुरा महत्त्वपूर्ण हो। अल्पमत बहुत भइरहने कुरा हो नि। पार्टीको कुरा गर्न चाहन्छु म। एमालेमा 70 काटेको नेताहरू अब नेतृत्व पुग्न पाउँदैन, त्यो कुरा हो नि? यदि यो विधान पारित भयो भने, यो विधान पारित भयो भने, अनि तपाईँ यदि 10औं महाधिवेशनमा अध्यक्षको उम्मेदवार बन्नु भएन भने कहिले पनि एमालेमा तपाईँ अध्यक्ष बन्न पाउनु। के भयो त? म हेर्नुहोस्, तपाईँको के हुन्छ राजनीति भविष्य सकिएन। अब म ऋषिजी तपाईँलाई एउटा कुरा भन्छु, जो व्यक्ति पद, प्रतिष्ठा, धन भनेको सदाको लागि चिरस्थायी हो, त्यसैमा आफ्नो जीवन हो भन्ने ठान्छ, उसको लागि अब 70 वर्ष भएपछि म अध्यक्ष हुन पाउँदिनँ, म पदमा जान पाउँदिनँ, म प्रधानमन्त्री हुन पाउँदिनँ, रात दिन उसलाई त्यो चिन्ताले लखेट्न सक्छ। तर देश र जनताप्रति प्रतिबद्ध व्यक्तिको लागि हेर्नुहोस्, पद मेरो आउँछ कि रहन्छ कि भन्ने कुरा महत्त्वपूर्ण हुन्न। राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, जनताको हित सर्वोपरि हुन्छ। त्यो पदमा भए पनि त्यो व्यक्तिले गर्छ, पदमा नभए पनि त्यो व्यक्तिले गर्छ। एमालेको विधानमा पोस्टरमा लेखिएको छ नि, होइन? 70 नागेको मान्छे अध्यक्ष बन्न पाउँछ। मसौदामा छ अहिले, त्यो मसौदा छ नि, त्यसलाई तपाईँ संशोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हो। अब त्यो त विधानमा ठ्याक्कै भन्नुहोस् तपाईँको मत। डाक्टर भीमराव, मैले केही पनि भनेको छैन। मैले त्यो जुन मसौदा बोल्ने त्यसबारेमा कुनै प्रतिक्रिया नदिने, होइन, जुन मसौदा आएको छ त्यो मसौदाको पक्षमा कि विपक्षी डाक्टर भीमराव? जुन मसौदा आएको छ, मैले त्यो मसौदाको केन्द्रीय कमिटीमा विरोध गरेको छैन। मैले किन विरोध गर्नु? अरू धेरै कुराहरूमा मेरो टिप्पणी छ। जस्तो उदाहरणको लागि तपाईँ हाम्रो राष्ट्रिय प्रतिनिधि परिषद भन्ने छ, त्यो राष्ट्रिय प्रतिनिधि परिषदका सदस्यहरू अहिले पछि हाम्रो जुन महाधिवेशन हुन्छ त्यो महाधिवेशनमा जुन चुनिएका प्रतिनिधि तिनै हुनेछन् भनेर जुन 4-5 वर्षसम्म तिनलाई थाहै बनाउन खोजिँदैछ। मैले ती कुराहरू सङ्गठनात्मक प्रणालीसँग मेल खाँदैनन् भन्ने आलोचना गरिरहेको छु। त्यस्ता अरू विषयहरू पनि छन्। तर 70 वर्षको सम्बन्धमा यदि 70 वर्षपछि आउने जुन पिँढी छ त्यो पिँढीले महत्त्वपूर्ण रूपमा देशलाई हाँक्न सक्छ भने त्यो मौका दिउँ न त, के भयो त? अझ वर्तमान अध्यक्षले नै कुनै बेला भन्नुभएको थियो युवालाई मौका दिउँ भन्नुभएको थियो, अनि मैले त्यति बेला भनेको थिएँ। त्यति बेला मैले के भनेको थिएँ युवालाई मौका दिउँ भन्दा? म 65 वर्षमा थिएँ त्यति बेला। ठिक छ, त्यसो भए 65 वर्षभन्दा माथिका सबैजनालाई अवकाश लिऊ, त्योभन्दा पछिका युवालाई दिउँ न त, कस्तो हुँदो रहेछ देशको राजनीति भनेर मैले त्यति बेला सार्वजनिक रूपमा भनेको थिएँ। 70 नागेका मान्छेहरू पार्टीमा नेतृत्वमा पुग्नुपर्छ भन्ने पक्षमा तपाईँ हो, तपाईँको मत हो डाक्टर भीमराव? मैले ठ्याक्कै भन्दिनँ। नेपाली जुन जनमत देखेको छु, नेपाली जनमतमा एउटा कुरा जहिले पनि के उठ्ने गरेको छ भने अब यो 70 वर्ष पुगेका
75 वर्ष पुगेका नेतृत्वले एउटा नयाँ दृष्टिकोण र नयाँ पुस्ताको प्रतिनिधित्व गर्न सकेन भनेर मानिसहरूले कुरा उठाउने गरेका छन्। यद्यपि उमेरले नै त्यो दृष्टिकोण ल्याउँछ भन्ने होइन, उमेरले नै सबै त्यो राम्रो दृष्टिकोण ल्याउँछ भन्ने होइन। कतिपय एकदम भर्खरका मानिसहरू पनि राष्ट्रको स्वाधीनताप्रति उदासीन भएका हामीले देखेका छौँ। तर पनि यो तर्क आउने गरेको हुनाले ठिक छ, यदि 70 वर्ष पुरा भइसकेपछि का जिम्मेवारी पुग्न सक्छ, काम गर्न सक्छ भने व्यक्तिहरूले निरन्तरता दिनुपर्छ। होइन निरन्तरता होइन भने होइन। मैले यदि 70 वर्ष पुगिसकेका व्यक्तिहरू हटेर नयाँ पुस्ता आउने कुराले राम्रो हुन्छ भने ठिक छ, हामीले सधैँ पद बसिरहनुपर्छ भन्ने के छ भने नयाँ पुस्ता त नआउने भयो, केपी शर्माओलीकै नेतृत्वमा एमाले अगाडि बढ्ने भयो नि त। होइन 70 वर्ष विधान अनुसार त त्यो 70 वर्ष पुगेपछि त्यसपछि त उहाँले पनि त उम्मेदवार हुन नपाउने होला नि त। तर केपी शर्माओली त अहिले त 70 नाग्नु भएको छैन नि, अहिले नाग्नु भएको छैन भने उहाँले पनि नाग्नु भएको छैन, अरूले पनि नागेका छैनन्। सबैलाई 10औं महाधिवेशनमा उठ्ने अधिकार रहला। त्यसो भए 10औं महाधिवेशनमा फेरि एमालेको विधान परिवर्तन हुन्छ, 70 नागेका मान्छेहरू पनि नेतृत्वमा पुग्न पाउँछन्। त्यसो भए तपाईँको आशय होइन त्यसो पनि होइन। 10औं राष्ट्रिय महाधिवेशनमा त 70 पुगेका मान्छे कहाँबाट लड्न पाउँछन्? 70 वर्ष नपुगेका मानिसहरूले त्यसमा प्रतिस्पर्धा गर्न पाउँछन् भनेको। त्यसो भए तपाईँ 10औं महाधिवेशनमा अध्यक्षको उम्मेदवार हो, केपी शर्माओलीसँग प्रतिस्पर्धा गर्न भीम रावल तयार हुनुहुन्छ? जब विधान अधिवेशन भइरहेको बेला 10औं राष्ट्रिय महाधिवेशनमा को के उम्मेदवार हुन्छ भन्ने कुरा अहिले बोल्नु भनेको यो समय सापेक्ष भएन ऋषिजी। यो सम्पन्न होस् त्यसपछि थाहा हुन्छ। आज नेतृत्वको बारेमा पनि छलफल जारी छ, नेतृत्वको छैन, बस भइरहेछ। त्यो सङ्गठनात्मक प्रणालीको हेर्नु भएको छ राम्रोसँग। अहिले सङ्गठनात्मक प्रणालीको मलाई धेरैले भनिसके केपी शर्माओलीको विकल्प छैन भने अध्यक्ष बनियो। ऋषि धमलाजी ढुक्क हुनुहोस्। त्यो त कसले कहाँ भन्यो के भन्यो त्यो त उहाँहरूले नै बुझ्ने कुरा हो। तर अहिले हाम्रो विधान महाधिवेशनमा सङ्गठनात्मक प्रणालीको बारेमा मात्रै बहस छ, नेतृत्वको बारेमा बहस छैन। अब तपाईँले सङ्गठनमा पनि त असहमति त व्यक्त गर्नुभयो नि त। अहिले जुन आएको छ नि प्रस्ताव महासचिवको, मैले उपमहासचिवको बारेमा हाम्रो केन्द्रीय कमिटीको प्रतिवेदन तपाईँको विमति देख्यो नि। त्यसो भए त्यो विधान महाधिवेशनका कतिपय कुराहरूमा मेरो मत फरक छ र मैले ती कुराहरू लिखित रूपमा उठाएको छु। किनभने हामीले 9 राष्ट्रिय महाधिवेशनबाट जे कुरा अगाडि सार्यौँ र अहिले नेपालको जे राष्ट्रिय आवश्यकता छ, नेकपा एमालेको सङ्गठनात्मक प्रणाली जस्तो हुन उपयुक्त हुन्छ, त्योसँग मेल नखानेका कतिपय कुराहरूमा मैले खुलस्त रूपमा आलोचना गरेको छु। लिखित रूपमा पनि ती कुराहरू राखेको छु। तपाईँको फरकमा चाहिँ केमा छ? विधानमा पनि छ, राजनीतिक प्रतिवेदनमा पनि छ, सङ्गठनात्मक समिति प्रस्तावमा पनि छ। सङ्गठनात्मक प्रस्तावमा थोरै मात्र छ, त्यहाँ मेरो सुझावको तहमा छ। तर मेरो धेरै विधानमा छ, त्यसपछि प्रतिवेदनमा पनि छ। जस्तो उदाहरणको लागि, अब सबै कुरा त तपाईँको यो अन्तर्वार्तामा भन्न सम्भव छैन। जस्तो उदाहरणको लागि विधानमा हाम्रो त्यहाँ विधानमा अध्यक्ष मण्डलको प्रणाली हुन्थ्यो पहिले महाधिवेशनमा। किनभने जो व्यक्तिहरू पदमा हुन्छन् उनीहरूले चुनाव गराउने कुरा त त्यो निष्पक्ष हुँदैन नि। त्यो भएर पहिलेदेखि नै कम्युनिस्ट पार्टीमा अध्यक्ष मण्डल बनाउने र भइरहेको जुन कमिटी छ त्यो भङ्ग हुने हाम्रो प्रणाली थियो। अहिले त्यसलाई हटाइएको छ। उपमहासचिव हाम्रो केन्द्रीय कमिटीमा छलफलै भएको छैन, थाई कमिटीमा त्यसबारे कसैले प्रसङ्गै ल्याएको छैन। अहिले आउँदा त मसौदामा त्यो हटेर आएको छ। दोस्रो कुरा भयो होइन। तेस्रो कुरा मैले राष्ट्रिय प्रतिनिधि परिषदको कुरा भनिहालेँ। चौथो कुरा प्रदेश कमिटीको अध्यक्षलाई नै पदेन सदस्य बनाउने कुरा छ। त्यो के भने पदेन प्रणाली भनेको सङ्गठनात्मक सञ्चालनको लागि जुन हाम्रो इन्चार्ज पठाउने, त्यसपछि गएर दुईतिरको सन्तुलन कायम गर्ने जुन कुरा छ त्योसँग पनि त्यो मेल खाँदैन। उदाहरणको लागि यस्ता कतिपय कुराहरू छन्। प्रस्तावनामै मैले कतिपय कुराहरू परिवर्तन हुनुपर्छ भनेको छु। किनभने हामीले 9 राष्ट्रिय महाधिवेशनबाट जुन प्रस्तावना अगाडि सारेका थियौँ त्यो प्रस्तावनाका मूलभूत कुराहरूसँग अलिकति मेल नखाने कुराहरू पनि कतिपय परेका छन्। यद्यपि त्यसमा धेरै कुराहरू छन् पनि। त्यसैले कतिपय कुराहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने त हामीले स्पष्ट भनेकै छौँ त। तर केपी शर्माओली तयार हुनुहुन्न तपाईँहरूको मागलाई सुन्न र तपाईँहरूको प्रस्तावलाई स्वीकार्न? मैले तपाईँलाई अघि नै भने कतिपय अवस्थामा मानिसहरू कतिपय विषयमा अल्पमतमा पर्न सक्छन्। विगतमा मैले भने नि त केपी शर्मा ओली पनि कुनै बेला अल्पमतमा पर्नु भएको थियो, पार्टीमा पर्नु भएको थिएन र। त्यस्तो हुन सक्दछ पार्टीमा। तपाईँ भित्री रूपमा तयारी गर्दै हुनुहुन्छ 10औं महाधिवेशन अध्यक्षको उम्मेदवारी दिनको लागि? मैले केही तयारी गरेको छैन अहिले। डाक्टर भीम रावल छैन, मैले अहिले केही तयारी गरेको छैन। केपी शर्माओलीसँग मलाई अहिले सम्झौता नगर्ने, प्रतिस्पर्धा गर्ने मेरो अहिले के कुरामा चिन्ता छ भने ऋषिजी, हाम्रो देश जो भारत र चीनको बिचमा छ, यति संवेदनशील भू राजनीतिक अवस्थामा छ। हाम्रो राज्य प्रणाली, हाम्रो अर्थतन्त्र, हाम्रो अन्तर्राष्ट्रिय कानुनबाट नियमन नगरेको सिमाना, हाम्रो भित्रको सुरक्षा प्रणाली,
हाम्रो सम्पूर्ण समाज जसरी सङ्कटग्रस्त बन्दै गइरहेको छ यसप्रति चिन्ता छ मलाई। यो स्थितिमा परिवर्तन ल्याउनको लागि हाम्रो प्रतिनिधि सभा हाम्रो संसद अत्यन्त जिम्मेवार हुनुपर्ने हो। त्यसले समस्याको समाधान दिनुपर्ने हो। त्यसले आफ्नो औचित्य साबित गर्न सक्नुपर्ने हो। सरकारले त्यो आफ्नो औचित्य साबित गर्नुपर्ने हो। हेर्नुहोस्, कुनै पनि एउटा जिम्मेवार देशको संसद त्यहाँका नेताहरू सबभन्दा पहिले आफ्नो देशको हितको कुरा गर्छन्, आफ्नो स्वाभिमानको कुरा गर्छन्, आफ्नो स्वाधीनताको कुरा गर्छन्। तर हामी कहाँ यहाँ एउटा विदेशले दिएको अनुदानको गुणगानमा बाजा बजाइन्छ, नेपाली जनताले तिरेको राजस्व खर्च गरेर 5 तारे होटलमा कार्यालय खोलेर दलाली गरिन्छ। मलाई यसप्रति चिन्ता छ। मेरो पद कहाँ जान्छ भन्ने कुरामा मलाई चिन्ता छैन। तर्कहरू गरिरहनु भएको छ, फेरि त बताइरहनु भएको छ एमसीसीको बारेमा अथवा नेपाल भारत सम्बन्धको बारेमा, सीमा मिचेको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा। चीनले सीमा मिचेको छ, त्यसमा तपाईँको कुनै पनि मत आएको छैन। म अहिले भन्छु छैन छ, तपाईँको यही भनेछ मैले। हाम्रो देशको सिमाना चाहे भारत होस् चीन होस्, यदि कसैले पनि मिचेको छ भने हाम्रो लागि सही हुँदैन। म यहीँबाट माग गर्न चाहन्छु, गृह मन्त्रालयले जुन अहिले हालसालै प्रतिवेदन तयार गर्नुको लागि जुन एउटा टिम पठाएको थियो त्यो तुरन्त सार्वजनिक गरोस्। प्रतिवेदन तयार पारिसक्यो, गृहमन्त्री बालकृष्ण खानलाई बुझाइसक्यो। त्यो सार्वजनिक गर्नु पर्यो नि। नेपालको सिमाना भनेको कुनै गृहमन्त्री र कुनै एउटा व्यक्तिसँग मात्रै सम्बन्धित कुरा हो। नेपाली जनताले थाहा पाउनु पर्यो। यदि त्यहाँनिर हाम्रो सिमाना मिचेको छ भने नापी विभाग, हाम्रो परराष्ट्र मन्त्रालयले चीनसँग गएर वार्ता गरोस्। वार्ता पनि नगर्ने, प्रतिवेदन सार्वजनिक पनि नगर्ने र त्यो कुरालाई खालि विषय मात्र बनाउने हो भने त्यहाँनिर गलत नेत देखिन्छ। त्यो सार्वजनिक गरोस् त प्रतिवेदन, वार्ता गरोस् चीनसँग परराष्ट्र मन्त्रालयले किन नगरेको? स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाजी आफै परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँलाई कसले रोक्यो चीनसँग वार्ता गर्ने सिमानाको बारेमा? गर्नु पर्यो नि उहाँले वार्ता। नापी विभागका मान्छेहरूले भन्नु पर्यो नि, यति अक्षांश, यति देशान्तरभित्र यति हाम्रो पहिलेको जुन हस्ताक्षर गरेको नक्सामा यति मिच्यो भनेर भन्नु पर्यो नि उहाँहरूले। कसले रोक्या छ? म त माग गर्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत। डाक्टर साहब, जस्तो तपाईँले माधवका नेपाललाई साथ दिनुभयो र धेरैले भने डाक्टर भीमरावले नै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विधान तयार पार्यो। गलत, मैले पहिले नै खण्डन गरेँ। सोमप्रसाद पाण्डेले भन्नुभएको छ त्यो कार्यक्रममा 100% धेरै पटक भन्नुभएको छ। त्यो धेरै पटक झुटा बोल्नुभयो उहाँले, यदि भने हो भने। तपाईँ पार्टी फुटाउन लागेको भनेर उहाँले भन्नुभएको छ। होइन, एमाले फुटाउन भीमराव लाग्नु भएको थियो, माधव नेपालले उहाँले जानुस् आज यस्तो हो कि तपाईँको साथमा छु भन्नु। मलाई हाँसो के उठ्छ भने आज आफूले गरेको कामको औचित्य भीमरावलाई देखाएर पुष्टि गर्ने, यो त एकदम दयनीय अवस्था हो। मैले आरम्भमा जुन बेला देशभरि पार्टी कमिटीहरू भङ्ग गरिएका थिए, हामीलाई पार्टीबाट निकालिएको थियो, त्यो बेला हामी तत्कालीन थाई कमिटीका सदस्यहरूको बिचमा मैले के भनेको थिएँ भने हामी आज सदस्य छैनौँ, सारा देशभरिका कमिटी भङ्ग गरिएका छन्। यस्तो स्थितिमा या त हामीले चुप लाग्नु पर्यो या छुट्टै पार्टी खोलौँ भनेर मैले कहिले भनेको थिएँ भने यो मैले गत चैत महिना र वैशाखको सुरुमा भनेको थिएँ। तर मेरो विचारलाई त्यति बेला कसैले पनि मान्नु भएन, माधवका नेपालले पनि मान्नु भएन। त्यसपछि उहाँहरूले के भन्नुभयो भने अब वार्ता गरौँ, एकताको लागि काम गरौँ भनेपछि मैले पनि ठिक छ, त्यसो भए अब एकताको लागि काम गरेपछि एकतामा जानुपर्छ नि भन्ने मेरो स्पष्ट धारणा थियो। अनि आफै कार्यदल बनाउने, आफै 10 मध्ये सहमति गर भन्ने। अनि त्यो गरिसकेपछि जति बेला हामीलाई निकालेको थियो, जति बेला कमिटी भङ्ग थिए, त्यो बेला खोलौँ भन्दाखेरि नमान्ने। अनि जति बेला जति कमिटीहरू पुनर्स्थापित भइसके, हामी पार्टीमा पुनर्स्थापित भइसक्यौँ, सहमति भइसक्यो, अनि त्यति बेला फुटाउँ भन्ने कुरा मैले मान्न सक्छु। अहिले माधवका नेपाल समूहको नेताहरूको प्रतिक्रिया के छ भन्दाखेरि भीमरावले उकास्नुभयो, हामीलाई चाहिँ धेरै पटक बैठकमा भन्नुभयो केपी शर्मालाई छोड्नु नै, जसरी पनि सरकारबाट हटाउनुपर्छ, म त्यसको नेतृत्व लिन तयार छु भनेर तपाईँले बारम्बार भन्नुभयो। प्रतिनिधि सभा विघटनको बेलाको कुरा हो। त्यतिखेर तपाईँले 65 बैठकमा भन्नुभयो। त्यो माघ महिनाको कुरा हो, प्रतिनिधि सभा जब विघटन भएको बेलाको कुरा हो। र जेठ महिनामा माधवका नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने बारेमा नि त्यतिखेर बहस भएको थियो। छैन, तपाईहरु त्यतिखेर चाहिँ माधवका नेपाललाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हस्ताक्षर गराउनु भएको थियो। छैन, गलत सांसदहरूलाई तपाईँले गराएको कुरा सोमप्रसाद पाण्डेले मैले भन्नुभयो। हेर्नुस्, कुन शेरबहादुर देउवाको नाम अगाडि सार्दाखेरि कुन व्यक्तिले बहुमत नपुग्ने भयो, त्यसरी माधवका नेपाल अगाडि सारेर हाम्रो एमाले भित्रका धेरै मान्छेहरूले साथ दिन्छन्, लाग्नुपर्छ भनेर तपाईँले भनेकै रहेछ। त्यो कुरा त प्रतिशत बाहिर आइसकेको छ। म दोहोऱ्याउँछु, 100% गलत हो। तपाईँलाई यदि कसैले भनेको छ भने त्यो नेपाली जनतालाई ढाँट्ने कुरा होइन। मैले खालि प्रतिनिधि सभाको जब विघटन भयो त्यो विघटन गलत हो। यसले हाम्रो देशमा बाह्य हस्तक्षेप निम्त्याउने भयो, देशलाई अराजकतातर्फ लाने हो। यो रोकौँ मैले भनेकै हो नि, त्यो त म जिम्मा लिन तयार छु नि। इतिहासमा त्यसको समीक्षा गरौँ। दोस्रो पटक संसद विघटन भइसकेपछिको कुरा गरेको मैले। तपाईँहरूलाई अदालत जानु थियो, राष्ट्रपतिमा जानु थियो, माधवका नेपाललाई अगाडि सार्दाखेरि बहुमत नपुग्ने भयो। तपाईँले भन्नुभयो अरे शेरबहादुर देउवालाई प्रधानमन्त्री भएर भए पनि बनाएर भए पनि केपी शर्मालाई सत्ताबाट हटाउनुपर्छ है। त्यो झुटा कुरा हो शिशिजी। यदि कसैले तपाईँलाई पहिले माधवकुमार नेपालजीलाई हामीले प्रधानमन्त्रीबाट अगाडि सारेका थियौँ, बहुमत नपुग्ने भएपछि शेरबहादुर कहाँ गयो भने यदि तपाईँलाई कसैले भनेको छ भने त्यो सरासर गलत कुरा हो। सुरुदेखि नै स्वयं
पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपालजीले अहिले प्रधानमन्त्रीको लागि शेरबहादुर देउवा बाहेक अरूलाई बनायो भने नेपाली काङ्ग्रेसले मान्दैन। त्यसकारण शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन अगाडि सार्यो भने प्रतिनिधि सभालाई बचाउन सकिन्छ होला भन्ने कुरा उहाँहरू स्वयंले भन्नुभएको। हामीले माधव कुमार नेपालजीलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा सारेको मलाई जानकारी छैन। तपाईले हस्ताक्षर गर्नु अघि भन्नुभएको थियो रे मैले छैन। नेपाललाई बनाउनु पर्छ। अब मसँग पो माधव नेपालको नाम अगाडि सार्दा बहुमत पुग्छ, एमालेका धेरै सांसदले हस्ताक्षर गर्छ भने तपाईले भनेको हो कि? म तपाईँको अगाडि आफै बोल्दैछु अनि कसै अर्का व्यक्तिले भनेको कुरा तपाईँ पत्याउनुहुन्छ? झुट कुरा हो त्यो, गलत कुरा होइन। तपाईँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन लागेको नेता त हो नि। म प्रतिनिधि सभा पुनर्स्थापना गर्ने क्रममा लागेको हुँ। प्रतिनिधि सभा पुनर्स्थापना गर्नको लागि राष्ट्रपति समक्ष समावेदन दिनुको लागि वैकल्पिक व्यक्तिको पनि नाम अगाडि बढाउनु पर्ने भएको हुनाले मैले त्यो कुराको समर्थन अवश्य गरेको हुँ। तपाईले हस्ताक्षर गरे हो नि त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन? हो नि। त्यो तपाईको गल्ती हो कि हैन? महाभुल हो कि हैन? होइन। आज एमाले भित्र बहस जारी छ। होइन, मेरो गल्ती होइन। प्रतिनिधि सभा विघटन नभएको भए म हस्ताक्षर गर्न जान्न थिएँ। त्यसकारण मैले जब प्रतिनिधि सभा पुनर्स्थापना भयो मैले त सांसद पदबाट राजीनामा दिएको छु त, जिम्मेवारी बोध गरेर दिएको होइन। तर सुरुदेखि नै तपाईँ केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि नै तपाईँले आलोचना गर्नुभयो। होइन, गलत कुरा हो। मैले तपाईँले सुन्नुहोस्, आज तपाईँले क्लियर कट बताउनुपर्छ क्या, केपी शर्मा ओलीको सबैभन्दा बढी आलोचक तपाईँ। केपी शर्मा ओलीजीको आलोचक होइन। प्रधानमन्त्री हुँदाखेरि, केपी प्रधानमन्त्री पदमा बस्दाखेरि अहिले आएर चाहिँ तपाईँ एक शब्द पनि उहाँको विरुद्ध बोल्न सक्नुहुन्न। म अहिले पनि केपी शर्मा ओलीजीको अन्ध समर्थक होइन, त्यति बेला पनि अन्ध आलोचक होइन। म त्यति बेला आलोचक के को लागि हो भने राष्ट्रियतासँग सम्बन्धित विषय, जस्तो उदाहरणको लागि भन्नु एसिया प्रशान्त क्षेत्रको सम्मेलनमा जो होली वाइन भनेर चर्चित छ, त्यो होली वाइनमा जो सङ्कलन थियो मैले त्यसको आलोचना गरेँ। नेपालमा तरकारी विषादी परीक्षण हुँदाखेरि भारतीय राजदूतावासको पत्र ल्याएर बन्द भयो, मैले त्यसको आलोचना गरेँ। संयुक्त सैनिक अभ्यासको आलोचना गरेँ। विदेशी नागरिकलाई गृह मन्त्रालयको आदेशबाट नागरिकता जथाभावी बाँड्न खोज्यो, जो पछि अदालतले रोक्यो, मैले त्यसको आलोचना गरेँ। मैले नेपालको नक्सा ढिलो ल्याउने कुराको आलोचना गरेँ। मैले राष्ट्रको हितलाई अक्षुण्ण राख्नको लागि हामीले विदेशीहरू जसरी नेपालमा आएर भूमिका खेल्न थाले मैले त्यसको विरोध गरेँ। अनि कहाँनिर त्यहाँ व्यक्तिगत तपाईँको पूर्वाग्रह? होइन, तपाईँ जस्तो एउटा बौद्धिक नेताको मुख बन्द भयो नि त। केपी बन्द भएको छैन। तपाईँ एक शब्द पनि बोल्न बन्द भएको सक्नुहुन्न। छैन, बन्द भएको छैन। तपाईँले यो बाहिर धेरैले भनेका छन् आज भीम रावल भनेको केपी शर्मा ओलीको आलोचना गर्न नसक्ने अवस्थामा पार्टीभित्र पुग्नुभयो। त्यो हास्यास्पद कुरा हो। व्यक्तिगत रूपमा मैले आलोचना गर्ने हो र विषयमा गर्ने हो? जस्तो उदाहरणको लागि विषयमा आज केपी शर्मा ओलीले जे गर्नुभएको ठिक गर्नुभएको छ पार्टीभित्र, मैले उहाँले एमालेभित्र सुन्नुहोस्, उहाँले जे काम गर्नुभएको छ सरकारमा छँदाखेरि तीमध्ये सबैको आलोचना गरेको छु र मैले जो राष्ट्रको हितसँग सम्बन्धित थिएँ त्यो कुरा गरेको छु। मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशनको कुरा गरेको, केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनको कुरा गरेको, संगठनात्मक समिति प्रस्तावको तपाईँले भर्खरै सुन्नु भएन? मैले त्यो संगठनात्मक प्रस्तावमा, विधानमा, प्रतिवेदनमा कतिपय कुरा आलोचनात्मक टिप्पणी गरेको छु, आफ्ना मत राखेको छु भन्ने कुरा भर्खरै भने त मैले। त्यसमा उहाँको नेतृत्व र कार्यशैलीमा तपाईँको असहमति छ अब? होइन, नेतृत्व त पार्टी अध्यक्ष जो हुन्छ, म उपाध्यक्ष छु भने मलाई उपाध्यक्ष अरूले मान्नु पर्ला नि। पार्टी अध्यक्ष त महाधिवेशनबाट भएकोलाई मैले मान्छु नि, जसले पनि मान्नुपर्छ। विगतमा पनि मानेको छु। विगतमा के अध्यक्ष मान्दिनँ मैले भने कहिले सुन्नु भएको छ? कार्यान्वयन भएन नि, तपाईँ त अलपत्र पर्नुभयो। अलपत्र पर्नु आज रड्डीको टोकरीमा पुग्यो 10 बुधे। मलाई हाँसो लाग्छ त्यस्तो कुरा। सुन्नुहोस्, 10 बुधे सहमति नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीले स्वीकार गर्यो, केन्द्रीय कमिटीले स्वीकार गर्यो, अन्तर्पार्टी निर्देशन 12 जारी भयो। अब त्यति हुँदा पनि कोही व्यक्ति त्यसलाई कार्यान्वयन गर्दैन भने त्यो कार्यान्वयन नगर्ने व्यक्तिले पार्टीको अवज्ञा गरेको ठहर्छ। मैले गरेको ठहर्छ। कार्यान्वयन भएन नि त। तपाईँ आज सुदूरपश्चिमको इन्चार्ज हुनुपर्ने मान्छे, लेखराज भट्टले तपाईँलाई चुनौती दिनुभएको छ, चेतावनी दिनुभएको छ, म हो इन्चार्ज, भीम रावल होइन। सुन्नुहोस्, म यस्ता कुराहरू कसले चुनौती तपाईँको प्रतिक्रिया सुन्नुहोस् न, तपाईँले सुन्नु हुँदो रहेछ। कसले कहाँ के भन्यो म त्यसलाई महत्त्व दिन्न। म के हेर्छु भने 10 बुधे सहमति भइसकेपछि, त्यो पार्टीले स्वीकार गरिसकेपछि, थाई कमिटी केन्द्रीय कमिटीबाट निर्देशन जारी भइसकेपछि 10 बुधे सहमतिको अन्तर्य के हो त भने, यदि तपाईँले इन्चार्जको कुरा गर्नुहुन्छ, मेरो मात्र होइन अरूको पनि कुरा गर्नुहुन्छ भने, जति बेला नेकपा एमाले थियो त्यति बेला प्रदेश समन्वय कमिटीको संयोजक भन्ने व्यवस्था थियो, त्यो म पनि थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। जब पार्टी एकीकरण भयो, नेकपा बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो, त्यति बेला म इन्चार्ज थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यसकारण 10 बुधे सहमति यदि मान्दैनौँ हामी अस्वीकार गर्ने हो भने जसलाई इन्चार्ज जसलाई संयोजक बनाइदिए पनि भयो। यदि 10 बुधे सहमति पार्टीले स्वीकार गरेको हो भने त्यसो भए पार्टीको केन्द्रीय कमिटी अस्वीकार गरोस् न त। त्यति बेला त के गर्नुपर्छ? मैले गरौँला। होइन भने पार्टी केन्द्रीय कमिटीले त्यसलाई स्वीकार गर्ने, कार्यान्वयन गर्न, अपानी जारी गर्ने, अनि त्यो अनुसारका पदीय जिम्मेवारहरू त्यहाँ हुँदैनन् भन्ने कुरा कसैले तर्क गर्छ भने त्यो तर्क मिल्दैन। त्यसो 10 बुधे कार्यान्वयन भएन भने तपाईँ एमालेमा बस्नुहुन्छ कि छोड्नुहुन्छ पार्टी? हेर्नुहोस्, 10 बुधे सहमति भनेको नेकपा एमालेलाई बलियो बनाउनको लागि गरिएको हो र नेकपा एमाले पार्टी, म दोहोऱ्याएर भन्छु, यो
धेरै मानिसहरूको योगदानबाट बनेको र धेरै मानिसहरूको लगानी भएको पार्टी हो यो कुनै व्यक्ति विशेषको पार्टी होइन। त्यसकारण तर आज कतिपय कुरा एमाले भनेको होइन, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। अब तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँको विचार होला त्यो। यो केपी ओलीको पनि हो, भीम रावलको पनि हो, अरू धेरै व्यक्तिहरूको पनि हो यो पार्टी। त्यसरी भन्दाखेरि त्यो ठिक हुन्छ। त्यसैले अब यसमा पार्टी कुनै एउटा विषय उठेपछि त्यो विषय उठेर त्यसको टुङ्गो नलागेन भन्दैमा पार्टी छोड्ने भन्ने कुरा आउँदैन। यदि त्यो विषय ठिक ढङ्गले गरिन भने त्यसको विरोध गरिन्छ, आलोचना गरिन्छ, त्यसलाई चुनौती पनि दिइन्छ। त्यसमा ठिक ढङ्गबाट 10 बुँदे कार्यान्वयन भएन भने अचरस तपाईँहरू आलोचना गरिरहनुहुन्छ केपी शर्मा ओलीको, तर एमाले छोड्नुहुन्न। जसले जसले यसलाई कार्यान्वयन गर्दैन, जसले जसले यसको बाधा अवरोध गर्छ, तिनीहरूले पार्टीको एकतामा भाँजो हालेको, पार्टीका कार्यकर्ताहरूको भावना विपरीत गएको भन्ने कुरा त्यो तथ्यले स्पष्ट गर्छ। महासचिव ईश्वर पोखरेल भन्नुभएको छ कार्यान्वयन हुँदैन 10 बुँदे। अब जसले जसले त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, उहाँले भनिसक्नु भएको पढ्नुहुन्न प्रतिक्रिया। त्यो मलाई थाहा छैन। क ख ग घ जुनसुकै व्यक्तिले पनि यदि त्यस्तो अभिव्यक्ति दियो भने त्यो नेकपा एमालेको सङ्गठनात्मक एकतालाई सुदृढ बनाउने, अगाडि बढाउने नेकपा एमालेको व्यापक कार्यकर्ता पङ्क्तिको इच्छा विपरीत हुन्छ, पार्टीको हित विपरीत हुन्छ, आजको राष्ट्रिय आवश्यकता विपरीत हुन्छ। सुदूरपश्चिमको कुरा मिलेको छ कि छैन? सिधा प्रश्न सिधा उत्तर। अहिलेसम्म मिलेको छैन। तर धेरैले भने मिलिसक्यो। भीम रावलले छैन। लेखराज भट्टराईलाई संयोजक मानिसक्नु, म तपाईँलाई मानिसक्नुभयो। म तपाईँलाई भन्दैछु मिलिसकेको छैन भनेर। अब धेरैले भने अब उनीहरूलाई नि सोध्नुहोस्। त्यसमा कहाँ चाहिँ विवाद छ त? 10 बुँदे सहमति त्यहाँ कार्यान्वयन भइरहेको छैन अहिलेसम्म। जिल्लामा भएको छैन कि अथवा कहाँ कहाँ कसरी भएको छैन? ठ्याक्क भन्नुहोस् न। त्यो सुदूरपश्चिम प्रदेशको कुरा गर्यो। केही वडामा बाहेक अरू कुनै पनि ठाउँमा भएको छैन र देशका अरू कतिपय जिल्लाहरूमा पनि भएको छैन। कतिवटा जिल्लामा भएको छैन? हुनुपर्छ भन्ने मेरो दृढ धारणा छ। मेरो मात्र होइन, धेरै साथीहरूको त्यो कार्यान्वयन हुनुपर्छ भन्ने धारणा छ। त्यसो 10 बुँदे देशभरि नै कार्यान्वयन भएको छैन पार्टीमा? देशभरि नै कार्यान्वयन भएको छैन मैले भनिनँ। सुदूरपश्चिममा भएको छैन र देशका कतिपय जिल्लाहरूमा भएको छैन। त्यहाँ त्यो कार्यान्वयन हुनुपर्छ। बागमती प्रदेशमा चाहिँ भयो कार्यान्वयन? बागमती प्रदेशका पनि कतिपय जिल्लामा भएको छैन। तर इन्चार्ज त रामबहादुर थापा बादल। अहिले त्यो उहाँहरूले कसरी गर्नुभयो त्यो मैले पनि त्यसमा छलफल गर्न पाएको छैन। तर बागमती प्रदेशका केही जिल्लाहरूमा त्यसको कार्यान्वयन उचित किसिमले भइरहेको छैन। अस्ट्रेलिया साक्कीले मानिसक्नु त रामबहादुर थापा बादल। त उहाँले किन मान्नुभयो? उहाँसँग कुरा हुनु पाएको छैन। बैठकमा आएपछि थाहा होला। तपाईँ मान्नुहुन्न लेखराज भट्टराईलाई इन्चार्ज सुदूरपश्चिम प्रदेशमा? तपाईँ ठ्याक्क भन्नुहोस् न। तपाईँले ऋषिजी व्यक्तिगत कुरा गर्दै नगर्नुहोस्। मलाई व्यक्तिगत कुरा गर्न कुनै रुचि छैन। म के खोजिरहेको छु सुन्नुहोस्, म के हेरिरहेको छु भने हेर, जो व्यक्तिले यो 10 बुँदेलाई पदसँग टाँसेर लैजान्छ नि, ती व्यक्तिहरूको आशय के छ भने पार्टीलाई विधि प्रणालीमा चलाउने भन्दा पनि पदको कुरासँग गाँसेर त्यसलाई हल्का बनाउने उनीहरूको आशय रहेको देखिन्छ। म त्यो ठान्दिनँ। म के ठान्छु भने हाम्रो विधानअनुसार, विधिअनुसार सर्वोच्च अदालतको फैसला बमोजिम नेकपा एमाले पुनर्जीवित भयो। त्यसलाई अझ पार्टीमा जुन विवाद भएपछि त्यसलाई समाधान गर्न 10 बुँदे भयो। त्यो 10 बुँदे एउटा विधि हो। त्यो त्यसैले विधि कार्यान्वयनमा मैले जोड दिइरहेको छु। को व्यक्ति कुन पदमा कुन जिम्मेवारी छ त्यो त परिवर्तन हुने कुरा हो, त्यो ठुलो कुरा होइन। तर विधि मान्नु पर्यो, प्रणाली मान्नु पर्यो, पद्धति मान्नु पर्यो। त्यसरी नमान्ने हो भने अन्ततः पार्टी सङ्कटग्रस्त हुन्छ। तर 10 बुँदे पुरो त कार्यान्वयन भयो भने केपी शर्मा ओलीको पनि तर्क छ। किन भन्दाखेरि तपाईँहरू उपाध्यक्ष भन्नु भयो नि त पार्टीको आएछ। पार्टी उपाध्यक्ष 10 बुँदे कार्यान्वयनले होइन। सबैको भनाइ त्यही छ। होइन, त्यो गलत। भीम रावल उपाध्यक्ष भनिसकेपछि 10 बुँदेले उपाध्यक्ष भयो र म 9 राष्ट्रिय मानिसबाट निर्वाचित हुँ। म जसरी अरू पदाधिकारी निर्वाचित छन्। त्यसको लागि कुनै 10 बुँदे र 11 बुँदे चाहिँदैन ऋषिजी। म स्वतः उपाध्यक्ष हुँ नि। कि त घोषणा गर्नु पर्यो 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित सबै पदाधिकारी खारेज हुन्छन् भन्नु पर्यो। त्यसैले कसैले मलाई दान दिएको, दक्षिणा दिएको वा 10 बुँदे बनाएर मलाई बनाइदिएको कसैले भन्छ भने सरासर गलत कुरा हो। त्यसो भए 10 बुँदे कार्यान्वयन भयो भने पार्टीमा दुर्घटना हुन्छ? म दुर्घटना त भन्दिनँ, समस्या उत्पन्न हुन्छ। समस्याहरू आउँछ नेपाली कम्युनिस्ट पार्टी एमाले भित्र निश्चय पनि आउँछ। विधान महाधिवेशनतिरै तपाईँलाई लिएर जान चाहन्छु। जसरी तपाईँले तडक भडक गर्नुभयो नि यो प्रचार शैली किन यस्तो गर्नु भन्नुहोस् त? अब यसको लागि हामीले कुनै कमिटीमा बसेर यो यस्तै तडक भडक गरौँ भनेर निर्केल त गरेको होइन। हेर्नुहोस्, अब यसमा निश्चित साथीहरूलाई निश्चित जिम्मेवारी हो। अब उहाँहरूले यसो गर्दाखेरि अब धेरै यसले आजकलको यो प्रचारको युगमा अब यसले जनतामा अरूतिर प्रचार गर्न सजिलो होला भन्ने लागेर यस्तो भएको होला। होइन, पार्टी अध्यक्ष केपी शर्मा ओलीको मात्रै बढी प्रशंसा भयो नि त, बढी प्रचार भयो नि त। अब हेर्नुहोस्, अब कसैले कसो म एउटा कुरा हेर्नुहोस्, एउटा साइनबोर्डदेखि एउटा प्रसिद्ध भनाइको मलाई पोस्टरदेखि एउटा प्रसिद्ध भनाइको पानीको बोतलमा पनि केपी शर्मा ओलीको फोटो छ। मलाई यस सन्दर्भमा एउटा प्रसिद्ध भनाइको सम्झना हुन्छ। हेर्नुहोस्, पद, प्रतिष्ठा, धन सम्पत्ति
यी सबै क्षणिक कुराहरू हुन्। मातृभूमिको लागि, जनताको लागि गरेका सुकार्यहरू मात्रै चिरस्थायी हुन्छन् भन्ने यो प्रसिद्ध चिन्तन हो। त्यसकारणले गर्दा कहिलेकाहीँ मानिसहरूलाई कस्तो लाग्छ भने यो सधैँ रहिरहन्छ, म यो पृथ्वीभन्दा पनि चिरस्थायी हुन्छु भन्ने मान्छेलाई कहिलेकाहीँ लाग्छ क्या। त्यसकारणले गर्दा म जहिले पनि के कुरामा जोड दिन्छु भने हामी यो मातृभूमिको सेवा गरौँ, यो पार्टीलाई विधि पद्धतिबाट चलाउँ र व्यक्तिका स्वार्थहरूलाई राष्ट्रिय हितको स्वार्थको अधीनमा राख्नु भने तपाईँसँग मैले धेरैचोटि अन्तर्वार्तामा भनेको छु। अब प्रचारमा विभिन्न तरिका अपनाउने साथीहरूले त्यसो गर्दा पार्टीको गजब होला, राम्रो होला भन्ने ठान्नुभयो होला। तर तपाईँको पार्टीको विधान महाधिवेशनमा के देखियो भन्दाखेरि चिनिया शैलीको प्रचार देखियो। सी जिनपिङको चाहिँ पथमा केपी शर्मा ओली अगाडि बढ्नु भएको, अब त्यो लाइनमा गएको ठ्याक्कै तपाईँले हललाई तपाईँले हेर्नु लाग्यो, तपाईँ त्यहाँ पुग्नु भएको छ नि, तपाईँको छ नि, तपाईँले चिनिया राष्ट्रपति हलको व्यवस्थापन हेर्नुहोस् त्यहाँ, तपाईँले चिनिया राष्ट्रपतिको कुन कुन प्रचार सिटको एरेन्जमेन्ट हेर्नुहोस्, कुन कुन कुरालाई कहाँ तुलना गर्नुभयो। अब मैले त चिनको सबै गएर हेरेको छैन, हेर्नुहोस्। ग्रेट हलमा तपाईँ जानु भएको छ? समाचार ग्रेट हलमा त गएको छु। अनि ग्रेट हलमा त मैले त्यति बेला मनमोहन अधिकारीको चीन भ्रमणको बेलामा उहाँ पार्टी अध्यक्ष हुनुहुन्थ्यो, त्यो भ्रमणमा दलमा गएर त्यति बेला चिनिया राष्ट्रपति च्याङ जमिनसँग वार्तामा नै म बसेको छु नि, त्यो त गएको छु। तर अब महाधिवेशनमा उनीहरूले भित्री तरिकाले कसरी प्रचार गर्छन्, व्यक्तिको बारेमा कसरी प्रचार गर्छन्, समाचार माध्यममा यहाँ अलिअलि कुरा हेरेको हो मैले। त्यस कारण तपाईँले के कुरासँग तुलना गर्नुभयो त्यो म प्रश्न आइसक्यो, तुलना गरेर आइसक्यो ग्रेट हल र तपाईँहरूको अधिवेशन भएको ठाउँको कुरा। अब त्यसो भए चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन का भित्री कुरा सबै हेर्ने र अहिले हाम्रो विधान महाधिवेशनको भित्री कुरा हेर्ने कसैले छ भने उहाँले तुलना गरेर लेखे भएको के कुरामा त्यस्तो भएको छ। ग्रेट हल र गोदावरीको हल एउटै देखियो, होइन ग्रेट हल र गोदावरीको हलको त तुलना गर्न मिल्दैन, हेर्नुहोस् है। अब त्यो के तुलना गर्नु, तर सजावट गर्ने तौर तरिका कहीँ मिलेको छ भने जसले त्यो देख्नु भएको छ दुइटै कुरा नजिकबाट, त उहाँहरूले तुलना गरेर लेखे टिप्पणी गरे भइहाल्यो नि। डाक्टर साहब अब जाँदै किनभने तपाईँ आफ्नो कुरा स्पष्ट राख्ने नेता हो, आज मलाई बताउनुहोस् त माधवकुमार नेपालसँग तपाईँ रहेको भए नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा तपाईँको छ नि सहभागिता भएको भए तपाईँ त्यो पार्टीको शक्तिशाली नेता बन्नुहुन्थ्यो। आज शेरबहादुर देउवाको नेतृत्व सरकारमा तपाईँ मन्त्री उप प्रधानमन्त्री बनेर जान पाउनुहुन्थ्यो। तपाईँले माधवकुमार नेपाललाई धोका दिएर केपी शर्मा ओलीतिर लाग्दाखेरि केही पनि पाउनु भएन। म पछिल्लो कुराबाट सुरु गर्छु। धोका न मैले उहाँलाई दिएको, बाहिर धेरै चर्चा भएको छ, तपाईँले धोका दिएको त्यो कुरा मान्नुहोस्। होइन, त्यो दृष्टिकोण नै गलत हो। न मैले उहाँलाई धोका दिएको, न उहाँले मलाई धोका दिनुभयो। कुरा के हो त भने राजनीतिक रूपमा जबसम्म हाम्रा दृष्टिकोण समान थिए हामीले सँगै यात्रा गऱ्यौँ। जब पार्टी विभाजन गर्ने कि नगर्ने भन्ने कुरामा हाम्रा समान दृष्टिकोण नभएपछि हामी अलग अलग भएका हौँ। त्यसैले कसैलाई धोका दिने भन्ने कुरा त्यो भन्न कुनै औचित्य छैन। दोस्रो कुरा, म त्यो पार्टीमा उहाँसँगै भएको भए निसन्देह नै पार्टीको उपाध्यक्ष भइसकेको व्यक्ति, हिजो म उप प्रधानमन्त्री भइसकेको, उहाँ नै प्रधानमन्त्री भएको बेला म गृहमन्त्री भइसकेको व्यक्तिले त्यहाँ सर्वाधिक महत्त्वपूर्ण ठाउँ पाउने मध्ये म पर्थेँ भन्ने कुरामा कुनै विवाद भएन। त्यसमा कुनै विवाद नहुन्थ्यो होला। तर म त्यसै कारणले गर्दा तपाईँ के कुरा प्रश्न हुनु भने म पद मैले कहाँनिर ठुलो पाउँछु, म कहाँनिर त्यो सुविधा पाउँछु भन्ने हेर्ने मान्छे रहेनछ भन्ने कुरा त्यसबाट प्रश्न भयो नि। म राष्ट्रको भविष्य हेर्छु। पार्टी हामीले जुन उद्देश्यले जन्मायौँ त्यो उद्देश्यको पूर्तिलाई म हेर्छु। जनताले भोलि दुःख नपाउनु भन्ने कुरालाई हेर्छु र संसारका सामु स्वाभिमानी नेपाली भएर यो राष्ट्रको राजनीतिभित्र बाह्य शक्तिले आफ्ना सुन घुसाएर हामीलाई छेदविच्छेद नगर्नुहोस् भन्ने कुरामा म सजग रहेछु भन्ने कुरा त तपाईँले सोधेको प्रश्नबाट प्रश्न हुन्छ नि। त्यसो भए अब मुलुक अर्ली इलेक्सनमा गएको हो, म अहिले जे राजनीतिक यो परिदृश्य देखिरहेको छु नि, यो परिदृश्यमा सरकारमा बस्नेहरू पनि प्रधानमन्त्री पनि अरू पनि वर्ष यो वैशाख महिनामै चुनाव गर्न पाए हुन्थ्यो भन्ने दिशातर्फ उन्मुख भएका हुन् कि जस्तो आभास देखिन्छ। किन तपाईँले संसदलाई पुरा अवधि चलाउनु पर्छ भनेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरे हो नि? हो। अब आज आएर यो संसदले काम गर्न सकेन, संसद अवरुद्ध भइरहेछ। संसदलाई मात्र किन दोष दिनु? तपाईँको कारणले। सुन्नुहोस् न, हाम्रो कारणले होइन। एमाले अवरोध गरिरहेछ। सुन्नुहोस् न, संसदमा त एमाले अवरोध गर्यो तर बजेट मान्नुहोस् न तपाईँ। म दुईटा कुरा तपाईँलाई भन्छु। प्रतिनिधि सभामा अवरोध अर्थात् संसदमा अवरोध गरे तापनि त्यहाँ सरकारका गर्नुपर्ने काम रोकेका छैनन्। एक हेर्नुहोस्। दोस्रो कुरा, त्यहाँ त एमाले रोक्यो, अनि यो सरकारलाई झन्डै 3 महिना हुन लाग्दा यो सरकारलाई पूर्णता दिन कसले रोक्यो? यी सब पात्रहरूका
योग्यता र अयोग्यतासँग सम्बन्धित छ नि कुराहरू हेर्नुहोस्। कसले रोक्यो त? सरकार भन्नु। त्यहाँ त एमाले रोक्यो। तै पनि बजेट सजेट जे सरकारले ल्याउनु मन लागेको छ त्यहाँ त रोकेको छैन। दौडेर गएर गरेकै छ। नारा लाउने नारा लगाइरहेको बनाइँदैछ। तपाईँहरू बोल्नुहुन्न आज। हेर्नुहोस् त हाम्रो देशमा मैले बोलेको छु। तपाईँले मेरो ट्विट हेर्नु। मैले प्रश्न भनेको छु। अहिले यो कालो धनलाई लगानी गर्न पाउने कुरा र 10 करोड कार्यकर्ताले कुनै पनि ठेकापट्टा खर्च गर्न पाउने कुरा, यो कमिसन तन्त्र भ्रष्टाचारलाई प्रश्रय दिने कुरा हो। र कतिपय पात्रहरूले थुपारेको कालो धनलाई अमुक अमुक उद्योगको नाममा व्यापारी मार्फत लगानी गर्ने आशय पनि यसको पछाडि छ। यो कुराले सुशासन दिन्छौँ भनेर जसले ठुल्ठुला कुरा गरेर जनतालाई भन्ने गरेका थिए, उनीहरूका वास्तवमा चरित्र कस्ता रहेछन् भन्ने कुरा पनि उदाङ्गो भएको छ। तपाईँले भन्नु मुलुक इलेक्सनमा जान्छ। अब वैशाखमा चुनाव। मैले जान्छ नै भनिनँ। शेरबहादुरको बिचमा सम्झौता हुँदैछ, सहकार्य हुँदैछ मुलुकलाई चुनावमा लिएर जान। त्यो त मलाई तपाईँ विरोध गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ मुलुक निर्वाचनमा? हेर्नुहोस्, मलाई त्यो जानकारी छैन। अहिले जो नेताहरूले सरकार सञ्चालन गरिरहनु भएको छ, जो गठबन्धन छ, उहाँहरूले विगतमा नेपाली जनताका सामु के भन्नुभएको थियो, सुशासनका के कुरा गर्नुभएको थियो, पार्टी बलियो बनाउन संविधान बनाउँदा के भन्नुभएको, त्यसको उहाँहरूले स्मरण गर्नुहोस्। म यति मात्रै आग्रह गर्न चाहन्छु। अब त्यसबाहेक यदि देशमा चुनावमै गइहाल्यो भने अब हामी जस्तो मान्छेले यो चुनाव किन गरिस् भनेर त्यसको विरोध तपाईँ चुनावको अब विरोध गर्नुहुन्न डाक्टर भीमराव? होइन, मैले प्रतिनिधि सभाले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भन्ने कुरा गरेको हुँ। किन भन्दाखेरि संविधानको मसौदा गर्दा म मसौदा समितिको सदस्य थिएँ। त्यो मसौदा गर्दा अहिलेका सबै नेताहरू, अहिले गठबन्धनमा रहेका नेताहरू, स्वयं हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीजी सबैले प्रतिनिधि सभा बिचमा विघटन गर्न नपाइने कुरालाई उहाँहरूले सहमति गर्नुभएको। तर यो देशमा त के छ भने एकपटक सहमति गर्ने, आफ्नो सहमति आफै बिर्सिने, सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, सहमति गर्ने, कार्यान्वयन नगर्ने। त्यसैले त देशको आजको यस्तो दुर्गति भएको छ नि। त्यसैले इमान्दार हुनु पर्यो। देश र जनताप्रति इमान्दार भएर हामी सबैले काम गर्नुपर्ने भन्ने कुरा म जहिले पनि जोड दिन्छु। यदि तपाईँलाई पार्टीभित्र सबैले पेले, केपी शर्माले साथ दिनु भएन, तपाईँ एक्लिनु भयो भने अन्ततः तपाईँ फेरि माधवका नेपालसँग सहकार्यको यात्रा सुरु गर्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एग्री समाजवादीमा प्रवेश गर्नुहुन्छ। तपाईँले पेल्ने भन्ने कुरा पदसँग गाँच्नुभयो होला। पदसँग मेरो लागि पद कुनै महत्त्वपूर्ण कुरा होइन। म हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, हित, नेपाली जनताको हितमाथि जहाँ आघात पर्छ त्यहाँ सशक्त आवाज उठाउँछु र जहाँ नेपाली यो मातृभूमि खतरामा पर्छ म त्यति बेला घन्टी बजाउँछु। त्यसो भए मेरो पद के हुन्छ भने ठ्याक्कै म त अहिले नेकपा एमालेमा छोड्ने प्रसङ्ग कहाँबाट आयो? अब म एमाले छोड्दिनँ भने भन्नुहोस् न। हेर्नुहोस्, म नेकपा एमाले छु। अहिले नेकपा एमालेको उपाध्यक्ष छु। तपाईँले चाहिँ अनि त्यो छोड्छस् कि छोड्दैन भने गरेको प्रश्नै मिलेन। तर तपाईँ खुट्टा उचालेर बस्नु भएको छ अरे माधवका नेपालको पार्टीमा जाने भनेर। त्यो मेरो खुट्टा कसले हेरेछ? त्यो हेर्ने मान्छेको त्यो हेर्ने मान्छेको दृष्टि नै गलत हो। मलाई उहाँहरूले अहिले नेकपा एमालेको उपाध्यक्ष भनेर हेर्नुहोस् र यो देशको हितप्रति, नेपाली जनताको स्वाभिमान हितप्रति कटिबद्ध व्यक्तिको रूपमा हेरिदिएदेखि म ती व्यक्तिहरूलाई धन्यवाद दिन्थेँ। थ्याङ्क यू सो मच। धन्यवाद। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Program is sponsored by LIC नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। चाँदी जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।